नमस्कार, यहाँहरू सम्पूर्णलाई जनतासँग मेयरको दोस्रो श्रृङ्खलामा म कार्यक्रम प्रस्तोता सुभाष लामिछाने यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै गरी सामुदायिक रेडियो माडी 107.6 मेगाहर्जको सिङ्गो टिमको तर्फबाट पनि यहाँहरूलाई हार्दिक स्वागत छ। विकास, सुशासन र आर्थिक समृद्धिका लागि माडी नगरपालिका र सामुदायिक रेडियो माडीको संयुक्त प्रस्तुति कार्यक्रम जनतासँग मेयर कार्यक्रम हामी यति बेला यस बरुवा बजारबाट रेकर्ड गरिरहेका छौं र रेकर्डेड कार्यक्रम आज साँझ 6:50 देखि 7:30 सम्म यहाँले सुन्न सक्नुहुनेछ र म कार्यक्रम सञ्चालन गर्न चाहन्छु र यहाँ उपस्थित सम्पूर्णलाई हार्दिक स्वागत पुनः एकपटक। र यस कार्यक्रममा यहाँले सामुदायिक रेडियो माडी, त्यस्तै गरी हाम्रो पात्रो, त्यस्तै गरी मोबाइल एप्सबाट विश्वभर जुनसुकै कुनामा रहेर पनि सुन्न सक्नुहुनेछ भने यहाँले हामीलाई प्रत्यक्ष रूपमा पनि सुन्न सक्नुहुनेछ। माडीको समग्र विकास, निर्माण, गुनासो र समाधान कसरी गर्न सकिन्छ भन्ने सम्पूर्ण विषयवस्तुहरू अट्ने कार्यक्रम जनतासँग मेयर कार्यक्रममा म मेयर साहबलाई स्वागत गर्न चाहन्छु। सबैभन्दा पहिला यहाँलाई स्वागत छ जनतासँग मेयर कार्यक्रमको दोस्रो श्रृङ्खलामा। हस्, धन्यवाद। म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हामीले यो भन्दा अघिल्लो कार्यक्रम सञ्चालन गर्दाखेरि र अहिलेको अवस्थामा आइपुग्दाखेरि यो अवधिसम्म माडी नगरपालिकाले विकास, निर्माण र गतिविधिहरूलाई कसरी अगाडि बढाइरहेको छ? हामी यो माडी नगरपालिकाको समग्र विकास भनेको दुईटा पक्षबाट हामीले सोचिरहेका छौँ। एउटा सतहको विकास र एउटा आन्तरिक विकास। सतहको विकासको लागि हामी लामो समयदेखिबाट निरन्तर रूपबाट लड्यौँ। अहिले माडीमा देखिने विकास भनेको यो हुलाकी सडकको पिच र माडीका सबै खोलाहरूको पुल मूल रूपमा चाहिँ अहिले यो नै सबै माडीवासी जनताको लागि जिज्ञासाको विषय बनेको छ। यो बन्न सक्दछ कि सक्दैन भन्ने विषयमा र यसलाई हामीले राष्ट्रिय निकुञ्ज विभाग, मन्त्रालय, प्रधानमन्त्रीज्यूसँग सहित गइसकेपछि माडीका 9वटा खोलाहरूको पुलको EIA नभएको कारणले गर्दा रोकिरहेको अवस्था र यो हुलाकी सडकको पिच 15.2 किलोमिटरको पिच र 7.8 किलोमिटर बाँकी चाहिँ नि पिचको लागि बजेटको व्यवस्थापन गर्नु हाम्रो दायित्व थियो। त्यो हामीले पुरा गरेका छौँ र अहिले तपाईँहरू माडीको यो मगुई खोलादेखिबाट माथि बगैको रिउ खोलासम्म पुल निर्माणका कामहरू सुरुवात भएका छन्। सबै खोलाहरूमा अहिले JCBहरू त्यहाँ काम गरिरहेका छन्, त्यहाँ लेबरहरू काम गरिरहेका छन् र यो स्तरबाट भइरहेका छ भने हामीले EIA गरेर IE गरेर मगै खोलाको IE गरेर त्यसलाई त्यहाँबाट गिटी निकालेर यो बाटोलाई पिच गर्नको लागि हामीले जुन कामको सुरुवाती गर्न खोज्यौँ र हामीले हाम्रो तर्फबाट माडी नगरपालिकाको तर्फबाट हामीले IE गरेर सक्यौँ। तथापि अहिले पनि राष्ट्रिय निकुञ्जले हिजोको दिनसम्म पनि त्यहाँबाट गिटी निकाल्ने अनुमति नदिएको कारणले गर्दा अहिले यो 15.2 किलोमिटर बाटोको पिच गर्ने आशिष कन्स्ट्रक्सन कम्पनीले काम सुरुवाती नगरेको अवस्था हो भने मैले थाहा पाएसम्म हिजो राष्ट्रिय निकुञ्ज विभागले त्यसको राजस्व लिनको लागि यो मध्यवर्ती क्षेत्रको कसरा कार्यालयलाई निर्देशन गरेको भन्ने मैले सुनेको छु। हामी कहाँ पत्र आइपुगेको छैन, त्यसले गर्दा यो काम रोकिरहेको अवस्था हो। त्यो भए हुनाले अहिले हामी अब यो कामलाई तीव्रताका साथ अगाडि बढाउँदैछौँ भने हामी पछिल्लो चरणमा प्रदेशसँग र केन्द्रीय सरकारसँग बजेटको माग गरेर अहिले हामीसँग भएको आन्तरिक बजेटमाथि पनि थप गरेर खोलाहरूको तटबन्धनको लागि र पर्यटकीय हिसाब किताबले बैकुण्ठे र सोमेश्वरलाई अलि बढी केन्द्रित गरेर हामी त्यहाँ पनि अहिले कामलाई अगाडि बढाइरहेका छौँ। माडीमा एउटा सबै पर्यटकीय हिसाब किताबले सूचना केन्द्र बन्नको लागि प्रदेशबाट बजेट प्राप्त भएको छ भने माडीमा उत्पादन भएका विभिन्न जाति भाषा समुदायका मान्छेहरूले उत्पादन गरेका त्यस्ता खालका माडीको चिन्हको रूपमा राख्नको लागि एउटा मायाको चिन्ह घर भनेर हामीले त्यो प्रदेशबाट चाहिँ नि बजेट पारेर अहिले कामको सुरुवाती गर्न लागिरहेका छौँ। अब यसरी एकातिर छ भने अर्कोतिर हामीहरू अहिले यो आर्थिक वर्षको अन्त्यतिर हामी छौँ र नयाँ आर्थिक वर्षको लागि बजेटको तयारीमा छौँ। वार्डहरूमा चाहिँ नि बजेटको सिलिन तोकेर पठाइसकेका छौँ र हामी विभिन्न विभागीय चाहिँ नि समितिहरूलाई पनि बजेटको सिलिन तोकेर त्यसको योजना तर्जुमा गर्नको लागि हामी अगाडि बढिरहेका छौँ। यो अवस्थामा हामी अहिले अगाडि बढिरहेका छौँ। माडीको प्रमुख समस्याको रूपमा सुकुम्बासी समस्या छ, सबैले उठाएको विषयवस्तु। सुकुम्बासी समस्या कहिलेसम्म समाधान होला?
यो सुकुम्बासी समस्या माडीको मात्रै होइन, नेपालमा अहिले 42 लाख मान्छेहरू सुकुम्बासी हुनुहुन्छ। त्यो 42 लाख मान्छेको सुकुम्बासीको समस्या समाधान गर्ने कुरो यो सरकारको दायित्व हो र सरकारले अहिले भर्खरै मात्रै सदनबाट भूमि ऐन पास गरेर राष्ट्रपतिकोमा पठाएको छ र राष्ट्रपतिले त्यसलाई प्रमाणीकरण गरेर अहिले फिर्ता आइसकेको छैन। त्यस पछाडि अनि त्यसले परिकल्पना गरेको, त्यो विधेयकले परिकल्पना गरेको एउटा यो भूमि सम्बन्धी आयोग बन्नेछ। त्यो भूमि सम्बन्धी आयोग केन्द्रमा एउटा आयोग रहनेछ, प्रदेशमा एउटा आयोग रहनेछ र स्थानीय तहहरूमा पनि त्यो आयोग रहनेछ। त्यो आयोगले त्यो भूमि सम्बन्धी सबै वस्तुस्थितिलाई पेश गरेर अनि उसले त्यसको दर्ता प्रकरणलाई अगाडि बढाउनेछ। जहाँसम्म लाग्छ हामी आगामी हिउँदमा माडीका विगतमा सर्वे भएर लाल पूजा दिन बाँकी रहेका वा विगत 20औं वर्षदेखि कमौत गरेर बसिरहेका जग्गाहरूको त्यसलाई नापी गरेर लाल पूजा दिने कामलाई हामी अगाडि बढाउन सक्दछौँ। र यसरी एकातिर हामी सुकुम्बासी समस्यालाई समाधान गर्नको लागि राज्यको तर्फबाट त्यो खालको कुरा भइरहेको छ भने माडी नगरपालिकाले अहिले हामीले आगामी आर्थिक वर्षको बजेटमा व्यवस्था गर्ने गरी जो आर्थिक रूपबाट विपन्न भएका समुदायहरू छन् उहाँहरूलाई अहिले नै हामीले प्रत्येक घर 300 घर परिवारलाई चाहिँ 50,000 का दरले खरको छानो विस्थापित कार्यक्रम सञ्चालन गरेका छौँ भने आगामी आर्थिक वर्षमा हामी जनता आवास कार्यक्रम अन्तर्गतबाट माडी नगरपालिकाले जनताको चाहिँ जो आर्थिक रूपबाट विपन्न मान्छेहरू छन् उहाँहरूको चाहिँ घर निर्माण गर्ने गरी हामीले चाहिँ त्यो किसिमले सोचिरहेका छौँ र त्यो किसिमले हामी अगाडि बढिरहेका छौँ। म अब केही यहाँ उपस्थित जनसमुदायहरूको जिज्ञासा लिन चाहन्छु। कृपया यहाँहरूले प्रश्न गर्दै हुनुहुन्छ भने हात उठाएर आफ्नो नाम, ठेगाना र प्रश्न छोटकरीमा राख्नका लागि म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। कोही यहाँले जिज्ञासा प्रश्नहरू केही रहेका छन् भने कृपया हात उठाएर आफ्नो नाम, ठेगाना र प्रश्न राख्नका लागि म यहाँहरू सम्पूर्ण उपस्थित महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु। गर्दी गाविस वडा नम्बर 1 अमिलियाको वासी हुँ म। अहिले विगत 12 वर्ष जति नै गर्दी गाविसको प्राङ्गणमा बसिरहेका छौँ। लगभग 18-20 घर छौँ। आजसम्म हाम्रो केही बसोबासको व्यवस्था र कुनै पनि निकायले नहेरेको पनि अवस्था छ। यसको लागि मेयर साहबले के सोच्नु भयो? धन्यवाद श्रीमायाजीलाई। अमिलियाको समस्याको बारेमा तपाईँभन्दा म जेठो छु, म धेरै परिचित छु त्यहाँको विषयमा र हामीले त्यहाँबाट आइसकेपछि पहिले हामी निर्वाचित भएर आउनुभन्दा अगाडि नै साबिक गर्दी गाविसले जिल्ला विकास समितिको सहयोगमा त्यहाँबाट विस्थापित भएका मानिसहरूलाई बसोबासको लागि भनेर 1 बिघा समथिङ जग्गा खरिद गरेर त्यहाँ बस्ने गरेर व्यवस्थापन गरेको कुरो हो र तपाईँहरू जति घर परिवार त्यहाँ पुग्नु भएको छैन तपाईँहरूको भाग त्यहाँ छ, तपाईँहरू त्यहाँ गइदिनु पर्यो। त्यसमा आउनाले जसलाई त्यहाँबाट विस्थापित भएका मान्छेहरूमध्ये हामीले अहिलेसम्म व्यवस्था गर्न नसकेका मान्छेलाई मैले अघि नै भनिसकिहालेँ। हामी आगामी आर्थिक वर्षमा हामीले चाहिँ त्यस्तो किसिमको जनता आवास कार्यक्रम अन्तर्गत जो भूमिहीन जनता किसानहरू हुनुहुन्छ जो उहाँहरूको स्थायी रूपबाट बसोबासको व्यवस्था छैन त्यसको लागि माडी नगरपालिकाले बजेटको व्यवस्थापन गरेर उहाँहरूको लागि चाहिँ नि माडी नगरपालिकाले त्यस्तो खालको नमुना बस्तीको रूपमा विकास गर्ने किसिमले हामीले आगामी आर्थिक वर्षको बजेटमा व्यवस्था गर्ने गरी सोचिरहेका छौँ। हस्, धन्यवाद। त्यस्तै गरी कोही यहाँ सहभागीहरूले जिज्ञासा राख्न चाहनु भएको छ भने राख्न सक्नुहुनेछ। त्यस्तै गरी एकजना हाम्रा विदेशबाट हाम्रा श्रोताले यति बेला फोन सम्पर्क गर्नुभएको छ, इमोबाट उहाँलाई हामी फोन सम्पर्कमा ल्याउन चाहन्छौँ। यहाँलाई स्वागत छ जनतासँग मेयर कार्यक्रममा। हजुर सर, नमस्कार। यहाँको नाम अनि आफ्नो जिज्ञासा केही रहेको छ भने राख्न सक्नुहुनेछ। मेरो नाम ऋषिराम पौडेल सर, म माडी वार्ड नम्बर 7 मा बस्छु, देवनपुर। मेरो साह्रै दुःखको कुरा छ सर, पानीको लागि साह्रै दुःख भयो। हाम्रो देवनपुर माडीमा म बजारभन्दा माथिल्लो टोलमा बस्छु। त्यहाँ अहिलेसम्म अब लाइन पनि छैन हाम्रो घरमा। यो चैत वैशाख महिनादेखि पानी सुकेको इनारहरू पनि हाम्रो सुकिरहेको छ। हजुर 50,000 लगाएर इनार खनेको, त्यसमा पनि पानी सुकेको छ। धारा बसाउनको लागि कोसिस गरे, भएन, सफल भएन। पिउने पानीको लागि अहिलेसम्म पनि माडी नगरपालिकामा लाइन नभएको स्थिति छ सर। हाम्रो यसो खेल गर्नु पर्यो, के गरेर हुन्छ, कसो गर्नुपर्छ, समस्या चाहिँ समाधान गर्नुपर्छ। धन्यवाद ऋषिरामजी। तपाईँले जुन जिज्ञासा राख्नुभयो, कल्याणपुर साबिक कल्याणपुर गाविसलाई पुग्ने गरी अहिले कीर्तनपुर बजारमा हाम्रो खानेपानीको बोरिङ सम्पन्न भइसकेर त्यसको माथि लक्ष्मीबास भन्दा माथि सेउलीबास भन्दा माथिल्लो भागमा टङ्की बनेको छ र अहिले त्यहाँबाट पानी तानेर उहाँ
त्यो स्याउलीबासभन्दा माथिको टङ्कीमा पुर्याउने काम हुन्छ र अहिले सबैको घर घरमा धारा जडान गर्ने भन्ने र त्यहाँ बजेटको विनियोजन पनि भइसकेको छ, तथापि केही काम हुन बाँकी छ। र बरु तपाईँले घरतिर फोन गरेर के भनिदिन पर्यो भने हामीले सबैको घरको अगाडि धारा जडान गर्ने र त्यो धाराको चाहिँ नि मिटर बक्स पनि राखेर नियमित रूपबाट त्यसलाई मेन्टेनेन्स गर्नको लागि व्यवस्था गर्ने भनेर भन्यौँ। त्यहाँका चाहिँ नि उपभोक्ताहरूले त्यो काम गरिराख्नु भएको छैन, त्यसलाई चाहिँ तपाईँले त्यतातिर भनिदिनु पर्ला। र विद्युतको सन्दर्भमा हामी यो आर्थिक वर्षमै अहिले टेन्डर भइसकेको छ र करिब करिब जेठको पहिलो हप्ताभित्र सबै ठेकदारहरूसँग सहमति भइसकेर जेठको दोस्रो हप्ताबाट माडीका सबै ठाउँहरूमा विद्युतको थप काम सुरुवाती हुन्छ। हुनसक्ला तपाईँको घरको त्यो जेठमा सुरु हुने बित्तिकै नहुन सक्ला, तथापि यो टेन्डरबाट माडीका सबै घरहरूभित्र बत्ती बल्ने गरी कुनै घर पनि नछुट्ने गरी इस्टिमेट भएर 7,35,00,000 रुपियाँ राज्यले विनियोजन गरेको छ। अब त्यो काम पुरा हुनको लागि 2-4 महिना लाग्दा तपाईँको ढिलो भएर तपाईँकोमा पछि परेछ भने ढिलो हुन सक्ने कुरो छुट्टै कुरो, सुरुमै भएछ भने ऋषिरामजीकै घरमा चाहिँ नि 1-1.5 महिना पछाडि नै बत्ती बल्न सक्छ। हस्, धन्यवाद। सहभागी मध्ये कसैले यहाँ प्रश्न गर्न चाहनु भएको छ, जिज्ञासा केही गुनासो छ भने राख्न सक्नुहुनेछ। नमस्कार है छ। दोस्रो कुरो के त भन्नुहुन्छ भने मेरो नाम अशोक नेपाली, गाउँ भङ्गापा बस्ने हो। दाइको तर्फबाट पाएको पहिले नै 6 लाख रुपियाँ दाइले सिँचाइको व्यवस्थाको लागि छुट्याइदिनु भएको थियो। त्यो 6 लाख रुपियाँको ड्याम त बाँध त बन्यो, तर कुलोको अभावले गर्दाखेरि पानी चाहिँ आउन सकेन दाइ। त्यही हो सबभन्दा दुःख लाग्दो कुरो। यो चाहिँ हजुरले अब कसरी हुन्छ 100 चोटि हजुरले मैले भनिसकेँ मेरो दुःखको कुरो। यो चाहिँ गर्ने नगर्दिने हजुरको कुरो हो। अब यति नै हो मेरो कुरो। त्यो तपाईँको घर भएको निरको कुलो बनाउनको लागि बाँध बनिसकेपछि अनि त्यसलाई लाइनिङ गर्नको लागि तपाईँहरू अहिलेसम्म माडी नगरपालिकामा निवेदन लिएर पुग्नु नै भएको छैन। बाटोमा हेर्दा ठाकुर दाईलाई हिजो दाई भन्नुभयो, अहिले मेयर भनेर चाहिँ नि नमस्ते दाई भन्नुभयो होला, तर मेरो कार्यालयको अगाडि मेरो टेबिलमा तपाईँको निवेदन नै पुगेको छैन। निवेदन भोलि लिएर आउनुभयो भने म अहिले यो आर्थिक वर्षको बजेटको अन्त्य भइसकेको छ, तैपनि कति सम्बोधन गर्न सक्नुहुन्छ म गरौँला। हस्, धन्यवाद। सब सहभागीहरूको हामी जिज्ञासा लिन चाहन्छौँ। केही जिज्ञासा, यहाँहरूको सुझाव, त्यस्तै गरी समाधान र विकास निर्माणलाई यहाँले कसरी लिनुभएको छ त्यो पनि राख्न सक्नुहुनेछ। आफ्ना केही प्रश्नहरू जिज्ञासा रहेको छ भने प्रत्यक्ष रूपमा राख्नका लागि हामीले यो कार्यक्रमलाई सहज रूपमा बनाएका छौँ। कृपया हात उठाएर आफ्नो नाम त्यस्तै गरी प्रश्न राख्नका लागि म अनुरोध गर्न चाहन्छु। आदरणीय प्रमुखज्यू, आदरणीय मेयर प्रमुखज्यू, नमस्कार। विकास संशोधन आर्थिक समृद्धिका लागि माडी नगरपालिका र सामुदायिक रेडियो माडीको संयुक्त प्रयास कार्यक्रममा हामी विद्यार्थीहरूले विद्यालयको केही समस्याहरू हामी राख्न चाहन्छौँ। विद्यालयमा वरिपरि कम्पाउन्ड नभएका कारणले विद्यार्थीहरू भागिरहेको अवस्था देखेको पाइन्छ। विद्यालयमा 5 जना सरहरू हाम्रो स्कुलमा अभावका कारणले नियमित कक्षा सञ्चालन हुन सकेको छैन। हाम्रो स्कुलको चौर राम्रोसँग व्यवस्था गरिएको छैन। हाम्रो अरू स्कुलमा गाडीको व्यवस्थापन गरेको भने हाम्रो स्कुलमा गाडीको व्यवस्थापन गरिएको छैन। त्यस्तै अरू स्कुलको भन्दा कम बजेट हाम्रो स्कुलमा परेको छ। नियमित क्रियाकलाप सञ्चालन गर्नका लागि मञ्च तथा हलको व्यवस्थापन गरिदिन म मेयर प्रमुखलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद। मेरो नाम सुशील छेत्री, सोमेश्वर माध्यमिक विद्यालय। हुन्छ सूर्यजी, धन्यवाद। पहिलो कुरो तपाईँ विद्यार्थी भएर बोल्दाखेरि मलाई के खुसी लाग्थ्यो भने हाम्रो विद्यालयमा शैक्षिक गुणस्तर सुधारको एउटा खालको सरहरूले योजना बनाउनु भएको छैन, वा बनाउँदाखेरिको अवस्थामा पनि हामीले त्यतातिर यो माडी नगरपालिकाले हाम्रो उज्जवल भविष्य निर्माण गर्नको लागि शैक्षिक योजना के हो तपाईँले सुनाइदिनु पर्यो भनेर भनिदिनु भयो, म धेरै खुसी हुन्थेँ। भौतिक पूर्वाधारको पाटोमा व्यवस्थापनका समितिका अध्यक्षज्यूहरू, व्यवस्थापन समितिका सदस्यज्यूहरू लगायत प्रधान अध्यापकले, प्रशासकहरूले, उहाँहरूले मसँग यो चिज छैन भनेर पुगिदिँदाखेरि राम्रो हुन्थ्यो। तैपनि तपाईँले उठाउनुभयो। सोमेश्वर माध्यमिक विद्यालयकै सन्दर्भमा कुरोकानी गर्नुपर्दाखेरि त्यहाँ बस सरहरूले अहिलेसम्म चाहियो भनेर माग्नु नै भएको छैन। तपाईँले माग्नुभयो, खुसी लाग्यो। सरहरूले हामीसँग बस चलाउँछौँ, हामीले त्यही अनुसारबाट शैक्षिक गुणस्तर सुधार पनि गर्छौँ भनेर आइपुग्नु भएछ भने नगरपालिकाले त्यतिखेर विचार गरौँला। र अर्को कुरो, त्यो विद्यालयको समग्र किसिमले काम कुरोकानी गर्दाखेरि हामी त्यहाँनिर ध्यान पुर्याउनु पर्छ भनेर सोचेकै छौँ। अस्ति भर्खरै अहिले त्यो बाल कक्षालाई
एउटा हामीले जो नर्सरी भन्छौँ बालबालिकाहरू बिरुवा जसरी खेतमा उमारेला नर्सरी भने जै गरेर विद्यालयमा पनि नर्सरी छ। ती नानी बाबुहरूको उज्जवल भविष्य निर्माण गर्नको लागि नर्सरीबाट व्यवस्थापन गरेर अगाडि बढ्नुपर्छ भनेर अहिले माडी नगरपालिकाले अस्ति भर्खरै त्यहाँको सखाहरू 2 जना जानुभएको थियो। उहाँहरूले निवेदन गरेर 5 लाख रुपियाँ माग्नुभएको थियो। 5 लाख रुपियाँ माडी नगरपालिकाले पठाइदिएछ। त्यो बाल कक्षा व्यवस्थापन गरेर हामी आउँदाखेरि ती नानी बाबुहरू आमाले घरबाट लिएर आउँदा रुँदै आएर छोडेर जाँदा रुँदै होइन, बेलुका आमा लिन आउँदा स्कुलबाट रुँदै घर जाने खालको त्यहाँको इन्भाइरोमेन्ट त्यो वातावरण त्यस्तो बनाएर तिनीलाई सिक्ने अवस्था बनाउनुहोस् भनेर हामीले भनेका छौँ। र अहिले त्यहाँ एउटा भवन थप गर्नु पर्यो भनेर उहाँहरूले माग गर्नुभएको छ। हामी नगरपालिकाको तर्फबाट अस्ति भर्खरै क्षेत्र विकासको पैसा बदलीबाट चाहिँ निर्णय गरेर त्यहाँ माथि थप्नको लागि पठाएका छौँ। मैले अस्ति पनि भनेको थिएँ सरहरूलाई, अब यो दोहोरी खेले जस्तो अलि हुन्छ, यो अगाडिपट्टिको तहरो हटाउनु पर्ने भने यसलाई चाहिँ तुरुन्तै निवेदन लिएर आउनुहोस् त म जेसिबी ल्याएर पल्टाएर चाहिँ पठाइदिउँला भने माग पुगेको छैन। पुगेपछि हामी गरौँला। अब होइन मागे मात्रै पाउने हो र भन्ने कुरा गर्नु होला, किनकि त्यो भवन अहिले नभत्कायो हुने कि भत्काउनु पर्ने भन्ने कुरा त्यहीँको व्यवस्थापन समिति र प्रशासनले जान्नु पर्यो। त्यो खालको कुरोकानी भएर एउटा योजनामा हामी यो काम गरौँ भनेर भन्ने खालको कुरोकानीमा अलि पुगेको छैन। हामी त्यो पुर्याउँला। म तपाईँहरू सबै विद्यार्थी भाइ बहिनीहरूसँग अनुरोध गर्छु, तपाईँहरू राम्रोसँग पढिदिनुहोस्। तपाईँहरूले पढ्नको लागि त्यहाँभित्रको इन्भाइरोमेन्ट चाहिँ नि सरहरूको रुटिन अथवा तपाईँहरूको यो वर्षको चाहिँ कति सिकाउने सिकाइ विधिमा हामी कति प्रगति गर्ने भन्ने विषयमा सरहरूको त्यो चाहिँ नि जिज्ञासा के छ त्यतातिर अलिक ध्यान राखिदिनु होला। र तपाईँहरू पढ्न जाने भनेको किताब मात्रै पढ्ने होइन, तपाईँहरूले अनुशासन पनि पढ्ने हो। त्यस कारणले गर्दा पढ्ने विद्यार्थी स्कुलभित्र पस्दाखेरि म एउटा विद्या चाहिँ नि आर्जन गर्नको लागि पसिरहेको छु र विद्या आर्जन गर्ने भनेको कुरो त्यो अनुशासित मान्छेले मात्रै आर्जन गर्न सक्दछ। त्यस कारणले गर्दा मैले विद्यालयमा पालन गर्नुपर्ने सबै नियम पालन गरेर म जान्छु भनेर भन्नुहोला। र तपाईँ पनि युनिफर्म लगायत सबै उसमा तयारीमा जानु होला। सरहरू युनिफर्म नलागिकन आउनु भने तपाईँहरूले पनि उम्रो सर्नु, सरहरू हामी युनिफर्ममा आउने तपाईँहरूलाई त्यो नियम लाग्छ कि लाग्दैन भनेर प्रश्न सोधिदिनु होला। त्यसमा हुनाले त्यो तपाईँहरूको पनि दायित्व हो। त्यो दायित्व पुरा गर्दै तपाईँहरू राम्रोसँग पढिदिनु होला। हस्, धन्यवाद। त्यस्तै गरी अर्को बुवाले हात उठाउनु भएको छ। हेलो सर, दर्शन सर, सबलाई दर्शन। म एउटा गरिबको छात्र हुँ। म अहिले आज 12 वर्ष भयो यो गाविस पल्लागाडको फालिएको। मलाई जनावरले अथवा खोलाले साराले मलाई पीडित बनाएर म हाल भएर म बच्न लाएर फालिएको हुँ। हजुरहरूको जिज्ञासा र हजुरहरूको विचार कहाँसम्म छ र मेरो हाल खराब के भइरहेछ हजुरले रोज दिन देखिरहनु भएको छ। अहिले हजुरले शिरोमाले राखिसक्नु भएको कुरा हाम्रो सरमाथि सरले भन्नुभयो ढेकुनमा 1 बिघा जग्गा किनिदिएछौँ भनेर उहाँले भन्नुभयो, हामीलाई सुनिरहेछौँ होइन। तर खाटी कुरो के त भन्दाखेरि त्यहाँ 1 घरको 5 घर पनि भएर बसेका छन्। त्यस कारणले हामी त्यहाँनिर जाने सम्भवमा छैनौँ। बरु हामीलाई यति हाम्रै तर्पण गरिदिएर यो आय स्रोत बजेट आउँछ हजुरहरूसँग भने हामीलाई ल त्यसैमा तर्पण गरेर राख्दा हामी व्यस्त छौँ सर। नाम भनिदिनु होला। मेरो नाम गणबहादुर विश्वकर्म। ठिक छ। पहिलो कुरो भला त्यहाँ अहिले छुट्टिएर थपिनु भयो होला होइन। अब त्यहीँ गएर बस्न नसक्ने स्थिति खालको कुरोकानी हुँदाखेरिको अवस्थामा हामीले त्यसलाई हेरौँला। उहाँहरूको पनि परिवार छुट्टिएर बसिया रहेछ भने त्यसलाई पनि विवेक गर्न सक्दछौँ। तर हामी त्यहाँ जान्नौँ भन्ने खालको कुरोकानीमा, किनकि हामी व्यवस्थापन गर्ने अनि आज अहिले भर्खरै म यता आउनुभन्दा अगाडि पौवारीको चाहिँ नि सबै एउटा टिम आउनुभएको थियो। उहाँहरू चाहिँ नि तपाईँहरू हामी आगामी वर्षमा, यो वर्ष बर्खा लाग्यो, आगामी वर्षमा तपाईँहरूको त्यो मगुई खोला, तल रिउ खोला, त्यस पछाडिबाट बाँदरमुडे खोला सबै खोला तटबन्धन गरेर त्यहाँ बस्ने बसोबासको व्यवस्था गर्छौँ। तपाईँहरू जानुपर्छ भन्यो, होइन जाँदैनौँ भन्ने खालको कुरो गर्नुभएको थियो। त्यहाँ खोलाले डुब्छ भन्नुभएको थियो। हामी त्यो ड्याम अहिले जति लगाउँछौँ तपाईँहरूलाई आवासको लागि 2 बिघा जग्गा भई पुग्छ। त्यहाँ 40 घरलाई 1-1 गट्ठाको दरले गनेर अरू खेत कमाउनु होला। हामी त्यहाँ 2 मिटर माटो फुर्दिएर रिउ खोलो जतिसुकै बढ्दाखेरि पनि चाहिँ मगुई खोलो बढ्दाखेरि पनि तपाईँहरू घरमा पानी नजाने गराएर चाहिँ बनाइदिउँ। र अनि पछाडिबाट माडी नगरपालिकाले अहिले जनता आवास कार्यक्रम आगामी आर्थिक वर्षमा गर्ने भनेको छ। त्यो भयो भने तपाईँहरू त्यहाँ जानुपर्छ भनेर मैले भने। उहाँहरू सहजताका साथ एकदम त्यसो गरिदिनु भयो भने हामी जान्छौँ भनेर भन्नुभयो। त्यो भएर तपाईँहरू पनि हामीले भनेको ठाउँमा गइदिनु पर्यो। तपाईँहरूले भनेको ठाउँमा हामी सक्दैनौँ। हामीले भनेको ठाउँमा तपाईँहरू जानु पर्यो। तपाईँहरूको व्यवस्थापन गर्ने जिम्मेवारी हाम्रो, दायित्व हाम्रो हो। हामीले त्यो काम गर्छौँ। तर हामीले भनेको ठाउँमा हामीमा पनि विवेक छ। नगरपालिकाले ठ्याक्कै भन्नुहुन्छ भने अहिले हामी प्रदेश सरकारसँग अस्ति भर्खरै गएर 1 करोड रुपियाँ दाम मागेर लिएर आएका छौँ। जहाँ माथिबाट चेपाङहरू झर्नुभयो, चेपाङहरू खोलाको किनारमा गएर बसोबास गर्नुभयो, माथि बसिराख्नु भएको थियो कुसुम खोलामा, अहिले तल झरेर बसिराख्नु भएको छ 160 घर। उहाँहरू अहिले हामी चुप लाएर बस्यौँ भने
बर्खामा ठुलो बाढी आयो भने उहाँहरू सबैलाई खोज्न चाहिँ त्रिवेणीमा जानुपर्ने अवस्था छ। त्यस कारणले गर्दा हामी 1 करोड बजेटको व्यवस्थापन गरेर खोलो नियन्त्रण गर्दैछौँ। उहाँहरू त्यहाँ आएर बसिसक्नुभयो र उहाँहरूलाई घर बनाउनको लागि भने 160 घरलाई नै हामी प्रत्येक घरलाई 50,000 को दरले दिने भनेर उहाँहरूलाई टिनको छानो छाउनको लागि प्रत्येक घरलाई 50,000 को दरले हामी दिने भनेर फारम भराएर लिएर आएका छौँ र उहाँहरूको घरको अगाडि नै आज मात्र एउटा बायो इन्जिनियरको हिसाब किताबले अमेरिकाबाट त्यो इन्जिनियरिङ गरेर आएको मान्छेलाई चाहिँ हामी तपाईँ त्यहाँ काम गर्न सुरुवात गर्नुहोस् भनेको छौँ। उहाँहरू हामी भोलिदेखिबाट त्यहाँ काम गर्छौँ भनेर भन्नुभएको छ। हाम्रो साधन भोलिदेखि गएर त्यहाँ दाम ल्याउन सुरुवात गर्छ। त्यस कारणले गर्दा तपाईँहरूले बस्दाखेरि तपाईँहरू बस्ने ठाउँमा तपाईँहरूको परेको समस्यामा जनप्रतिनिधि किन चाहनु पर्यो? स्वाभाविक रूपमै पनि हामीले गर्नुपर्छ। तर गर्ने कुरामा आजको आज सबै ठाउँमा नपुग्न सक्ला। हामी नियमित रूपबाट गर्छौँ। 3 वर्षमा सकिएला, 4 वर्षमा सकिएला, 5 वर्षमा सकिएला। त्यसो भएको हुनाले हामी प्रयत्नरत छौँ। तपाईँहरू हामीले भनेको ठाउँमा गइदिनुपर्छ है। यो नगरपालिकाको जग्गाभित्रै बस्ने काम चाहिँ नि नगरिदिनु होला, नसोच्नु होला। अहिले त विकल्प छैन, तपाईँहरू जानुहोस् भनेर हामीले पनि भन्दैनौँ। तर हामीले जानुहोस्, यो ठाउँमा हिँड्नुहोस् भनेर हामी जनता आवास कार्यक्रम अन्तर्गत तपाईँहरूको अहिले हामीले टहरा देखिरहेका छु। हामी जनता आवास कार्यक्रम अन्तर्गत तपाईँहरूलाई ठाउँ हेरेर घर बनाइदिउँ भने तपाईँहरू जहाँ भने पनि जानु चाहिँ पर्छ, हामी पठाउँछौँ। हुन्छ, हस्, धन्यवाद। त्यस्तै गरी विदेशमा रहनुभएका साथीहरूले केही जिज्ञासा राख्नु भएको छ, म यो जिज्ञासा लिन चाहन्छु। शिवदत्त पौडेल हाल कतारबाट हुनुहुन्छ। उहाँको घर माडी नगरपालिका 2 मध्य शीतलपुर भन्नुभएको छ। हाम्रो घरतिर जाने बाटो दुईपट्टिका सदियाराहरूले खनेर ट्र्याक्टर हिँड्न सक्ने बाटो साइकल हिँडाउन नसक्ने अवस्थामा छ। हाम्रो सम्मानित मेयर दाजुलाई यो बाटो चक्लाउन र ग्राबिल गर्नका लागि ध्यानाकर्षण गर्न चाहे भन्नुभएको छ। त्यसै गरी मैले आफ्नै घर जमिनमा केही बेसाएर गर्ने सोच बनाएको बाटोको समस्याले जग्गा नै बेची हिँडौँ कि जस्तो लागेको छ, त्यसैले यो अनुरोध गरेको छु भनेर प्रश्न गर्नुभएको छ। धन्यवाद शिवदत्त भाइलाई। उहाँ मसँग मेसेन्जरमा पनि बेला बेलामा कुराकानी हुन्छ। उहाँले निरन्तर रूपबाट त्यो क्षेत्रको विकासको लागि धेरै चिन्ता गर्नुहुन्छ र चासो पनि राख्नुहुन्छ। अहिले पनि प्रश्न राख्नुभयो, धेरै खुसी लाग्यो। हामी सबै वार्डहरूलाई अनिवार्य रूपबाट 8 मिटर बाटो कायम गर्नुहोस्। 8 मिटर बाटो कायम नगरिकन त्यहाँ कुनै पनि निर्माणका कामहरूलाई अगाडि बढाउनु भयो भने हामी नगरपालिकाको तर्फबाट कुनै पनि त्यहाँको जनतालाई सेवा सुविधा दिन सक्दैनौँ। जनता पनि सहमत हुनु पर्यो, वार्डाध्यक्षज्यूहरूले पनि त्यो काम गर्नु पर्यो भनेर निर्देशित गरेका छौँ। 8 मिटर बाटो अनिवार्य हुनुपर्छ। त्योभन्दा माथि बनाउने कुरो आफ्नै इच्छाको कुरो भयो। तर 8 मिटरभन्दा कमी हुँदाखेरि हामी त्यहाँ भोलि पानी पनि दिन सक्दैनौँ, बाटो पिच गर्न पनि सक्दैनौँ र त्यस पछाडिबाट हामी विद्युत पनि त्यहाँ पोल गाड्नको लागि निर्देशित गर्न सक्दैनौँ। त्यसो भए हुनाले वडा अध्यक्षलाई भनिएको छ, तपाईँले सम्झाउनु भयो। म 2 नम्बरको वडा अध्यक्षज्यूलाई तपाईँको घर नजिकैको बाटोको समस्या के हो त्यो भोलि बुझेर नगरपालिकामा समस्या के हो लिएर आउनुहोस् भनेर म 2 नम्बरको वडा अध्यक्षज्यूलाई भनिहाल्नेछु। त्यस्तै गरी माडी नगरपालिका 8बाटै अर्को प्रश्न आएको छ। उहाँ विदेश कतारमा हुनुहुन्छ, शिव हुनुहुन्छ। उहाँले प्रश्न गर्नुभएको छ, हामीलाई जङ्गली जनावरले एकदमै आतंकित बनाएको छ। वडा नम्बर 8मा कहीँ कहीँ हाम्रो चाहिँ समस्याहरू छ, त्यसको समाधानका लागि के गर्न सकिन्छ भनेर प्रश्न गर्नुभएको छ। धन्यवाद शिवजीलाई। हामी अहिले माडीको मुख्य समस्याको हिसाबले राष्ट्रिय निकुञ्जको जनावरबाट माडीवासी जनताहरू एकदमै पीडित छ। त्यसको समस्या समाधान नगरिकन हामी माडीलाई एउटा समृद्ध माडी बनाउने परिकल्पना गरेर हामी माडीलाई माडी बनाउन सक्दैनौँ। त्यो समस्यालाई समाधान गर्नको लागि अहिले माडी नगरपालिकाले अस्ति भर्खरै मात्रै यो के चाहिँ नि राष्ट्रिय गौरवको योजना अन्तर्गत पाण्डव नगरदेखिबाट चाहिँ नि बगैसम्म 5 फुट अल्गो कङ्क्रिट वाल सहितको ड्याम गरेर बीचमा बाँकी रहने खोलाहरूमा सोलर फिनिसिङबाट चाहिँ नि कुनै पनि जनावर भित्र पस्न नसक्ने गरी व्यवस्था नगर्ने हो भने माडीलाई हामीले विकास गर्न पनि सक्दैनौँ र माडीको जनताको जीवन स्तर परिवर्तन पनि हुँदैन भनेर हामी धेरै सार्वजनिक ठाउँमा भन्यौँ। र त्यही कुरा गर्दै प्रधानमन्त्रीकोमा समेत पुगिसकेपछि यो बजेट आउँदो वर्ष राखिएन भने मैले अन्तिम चाहिँ नि शब्द बोल्दाखेरि म आमन अनसनसम्म चाहिँ नि बस्ने कुरोमा पुगेको छु र दिन फिक्स गरेर पनि लिएर आएको छु भनेर प्रधानमन्त्रीसँग भनिसकेपछि प्रधानमन्त्रीले हामीलाई नीतिगत रूपमा जानको लागि टाइम लाग्ला, तपाईँ त्यो काम नगर्नुहोस् भनेर उहाँले भन्नुभएको छ। र मैले ठिक छ त्यो काम सहित राष्ट्रिय निकुञ्जको जनताको अनुकूलताको ऐन चाहिँ नि बनेन भने र खोलामा त्यो खालको बनेन भने जुन कुनै पनि अवस्थामा फेरि पनि म तपाईँहरूको अगाडि आमरण अनसन बस्न नपरोस्, यो ऐन संशोधन गर्ने हिसाब किताबमा पनि सोचियोस् र त्यो करिडोरको राष्ट्रिय गौरवको योजना पारियोस् भनेर मैले भनेको थिएँ। अस्ति भर्खरै मात्रै म काठमाडौँ गएर राष्ट्रिय योजना आयोगमा त्यो योजना टिपाएर आएको छु। हामी त्यो
रिउको 5 फुट अल्गो ड्याम कङ्क्रिट वाल सहितको ड्याम निर्माण गऱ्यौँ भने माडीलाई हामी मडीको बनाउन सक्दछौँ, माडीलाई एउटा समृद्ध माडी बनाउन सक्दछौँ, माडीको अहिलेको जनताको जीवनस्तरलाई परिवर्तन गर्न सक्दछौँ भने मैले त्यो सपना देखेको छु। त्यो अनुसारबाट निरन्तर रूपबाट लागिएको छ। तपाईँहरू तुरुन्तै अहिले नै हुन नसक्ला, तर हामी त्यो एउटा अभियानमा छौँ र निरन्तर रूपमा पनि र त्यसमा पक्कै पनि त्यो राष्ट्रिय निकुञ्जबाट क्षति पुर्याइरहेका जनावरहरूलाई रोक्ने काम माडी नगरपालिकाले आफ्नै पहल कदमीमा पक्कै पनि गर्ने कुरामा यहाँबाट विश्वस्त गराउन चाहन्छु। हामी कार्यक्रम जनतासँग मेयरको दोस्रो श्रृङ्खला बरुवा बजारबाट रेकर्ड गरिरहेका छौँ र यो कार्यक्रम यहाँले हरेक बिहिबार साँझ 6:50 देखि 7:30 सम्म सुन्न सक्नुहुनेछ। हामी नयाँ माडी कार्यक्रम सञ्चालन गर्छौँ र महिनाको अन्तिम बिहिबार जनतासँग मेयर कार्यक्रम लिएर यहाँहरूका माझमा आउने छौँ र आइरहेका छौँ। त्यसै गरी माडीको समग्र विकास, निर्माण र समस्या समाधान गुनासो अट्ने कार्यक्रममा यहाँहरूलाई पुनः केही जिज्ञासाहरू प्रश्न रहेका छन् भने राख्नका लागि म अनुरोध गर्न चाहन्छु। यहाँले हात उठाएर आफ्ना प्रश्न जिज्ञासाहरू राख्न सक्नुहुनेछ। मेयर साहबलाई सर्वप्रथम मेरो तर्फबाट नमस्कार। वार्ड नम्बर 1 निवासी टिकाराम सुवेदी मेरो परिचय। मेयर साहबसँग निरन्तर कार्यक्रमहरूमा त म जोडिराखेको छु। आज पनि एउटा एक मात्र प्रश्न मेरो तर्फबाट। माडी 1 मा अवस्थित यो जुन खेल मैदान छ स्टार स्पोर्ट्सको मातहतमा रहेको, त्यसलाई हामीले एउटा चाहिँ युवा मैत्री कवर्ड हल तथा मिनी स्टेडियमको रूपान्तरण गर्नको लागि 74-75 को बजेट कार्यक्रमदेखि नै हामीले वाडामा पेश गरेका थियौँ। वाडा हुँदै नगर परिषदमा पनि त्यो कार्यक्रम गएको छ। मैले अहिले भर्खरै वाडामा पनि कार्यक्रम हेरेर आएँ, त्यसमा अझै रहेछ। हरेक साल सर्दै आइरहेछ कार्यक्रम चाहिँ माइनटमा चाहिँ। तर त्यो कार्यक्रम हरेक वर्ष वाडाका कार्यक्रमहरू ग्राभेलमा खोलामा चाहिँ गए, तर युवा मैत्री कार्यक्रमहरू आएको खासै देखिया छैन। यसपालिको कार्यक्रममा चाहिँ युवा मैत्री कार्यक्रम लिएर आइदिनको लागि के कस्ता योजना बनाउनु भएको छ र यो जुन हामीले पेश गरेको जुन कार्यक्रम छ मिनी स्टेडियम बनाउनको लागि त्यो कार्यक्रम सम्बोधन हुने सम्भावना कतिको छ, प्रश्न पारिदिनु होला। धन्यवाद टिकारामजीलाई। हामी यो नगरपालिकाभित्र देशका 752वटा चाहिँ नि स्थानीय तहमा भन्दा बेग्लै किसिमले सोचेका छौँ भन्ने लाग्छ मलाई। किनकि हामी महिलाको लागि छुट्टै बजेटको व्यवस्था, महिलाहरूले नै त्यो कार्यक्रम के सञ्चालन गर्ने भनेर उहाँहरूले नै त्यो कार्यक्रम सञ्चालन गर्नको लागि उहाँहरूले नै योजना बनाएर पेश गर्ने। एकल महिलालाई कसरी व्यवस्थापन गर्ने, महिलाहरूलाई चाहिँ नि प्रहरीमा तालिम दिनको लागि कसरी चाहिँ गर्ने, वा लोकसेवामा कसरी लड्ने, वा चाहिँ नि उद्यमी कसरी बन्ने भनेर उहाँहरूले योजना लिएर आउने। दलितहरूको लागि हामी बजेटको व्यवस्थापन गरेका छौँ। दलितहरूले नै त्यो कार्यक्रम कसरी सञ्चालन गर्ने, हामी आदिवासी जनजातिलाई पनि बजेटको व्यवस्थापन गरेका छौँ। उहाँहरूले त्यो कार्यक्रम कसरी सञ्चालन गर्ने, आदिवासी जनजातिहरूको भवनहरू कहाँ बनाउनु पर्ने अथवा त्यो प्रोग्रामहरू कहाँ सञ्चालन गर्नुपर्ने, कसरी गर्नुपर्ने भनेर बजेट छुट्याएर आदिवासी जनजातिलाई पठाएका छौँ। त्यस्तै गरेर हामीले युवा संस्कृति चाहिँ समिति छ, त्यो समितिलाई पनि आफ्नो बजेटको चाहिँ एउटा सिलिन पठाएर त्यसलाई कार्यक्रममा कहाँ कसरी गर्ने भनेर त्यो लिएर आउनुहोस् भनेर हामी सिलिन पठाएका छौँ। त्यस्तै गरेर पर्यटनको पनि हामी सबैलाई आफ्नो क्षेत्रबाट, शिक्षामा पनि शिक्षा समितिलाई हामी चाहिँ बजेट सिलिन पठाएका छौँ। यसरी सबैतिर पठाएर हामीले कृषि होस्, शिक्षा होस्, युवा होस्, सबै ठाउँमा त्यो किसिमले सोचेका छौँ। त्यसो हुँदाखेरि अब तपाईँहरूले विगत वर्षमा तपाईँ पनि त्यो चाहिँ एउटा बजेट तर्जुमा गर्ने ठाउँमा तपाईँ पनि हुनुहुन्थ्यो। तपाईँहरूले जो काम लिएर आउनुभएको थियो त्यो एउटा पक्कै पनि तपाईँहरूले गरेको कामले तपाईँहरू सन्तुष्ट हुनुहुन्थ्यो होला भन्ने लाग्छ मलाई। किनकि युवा मैत्री कार्यक्रम थियो र यो वर्ष हामीले गत वर्षको भन्दा त्यो कार्यक्रममा केही बजेट थप गरेर अझ व्यवस्थित गर्नुपर्छ कि भन्ने सोचेका छौँ। हामीले बजेटको सिलिन तोकिसकेका छैनौँ, तर गत वर्षभन्दा केही थप्नुपर्छ कि भन्ने किसिमले सोचेका छौँ। तपाईँले उठाएको मूल विषय बरुवाको चाहिँ नि खेल मैदान जो छ त्यसलाई कवर्ड हलको रूपमा विकास गर्ने भनेर जुन उठाइराख्नु भएको छ, हामी त्यसलाई प्रदेशमा अहिले पठाउने योजनाहरूमा खेलकुद तथा सामाजिक विकास मन्त्रालयमा हामी पठाउनको लागि क्षेत्रीय स्तरका प्रदेश स्तरका योजनाहरूमा त्यसलाई राखेका छौँ। त्यो हामी प्रदेशमा पठाउनेछौँ। सम्भवतः अहिले हामी बसन्तपुरमा एउटा कवर्ड हल बनाउने बनाउने भनेर कवर्ड हल पनि बनाउने भनेर प्रदेशबाट बजेट आइसकेको छ र रङ्गशाला पनि हामीले बनाउने भनेर त्यसको लागि पनि 1 करोड रुपियाँ विनियोजन भएर आएको छ। यो वर्ष प्रदेशबाट त्यसलाई प्रयत्न गरिनेछ र सम्भवतः मलाई आशा छ कि त्यो पार्न सकिएला भन्ने कुरामा नै म अलि बढी विश्वस्त छु। हस्, धन्यवाद। त्यस्तै गरी केही जिज्ञासा प्रश्नहरू यहाँहरूसँग पनि रहेको छ भने यहाँले राख्न सक्नुहुनेछ। सर्वप्रथम त मेरो मेयर साहबलाई नमस्कार। मेरो नाम धनबहादुर गुरुङ, माडी नगरपालिका 1
मेरो प्रश्न, मेरो जिज्ञासा यस्तो छ कि पाण्डुनगर, ध्रुपदीनगर, बनकट्टाको आदि भेग सबै मरुभूमि जस्ता छन्। त्यहाँ खेतीयोग्य जमिन हो तर खेती छैन र हामी अन्तत भन्दा पनि हामी धेरै जङ्गली जनावरबाट पीडित छौँ। रिउ खोलाको जनावर पनि त्यहीँ आउने, डाँडातिरको जनावर पनि त्यहीँ आउने र यो ध्रुपदीनगर, पाण्डुनगर र बनकट्टा कहिले हराभरा होला देख्न पाइएला? राज्यको अवधारणा हराभरा हुने हो, त्यो हराभरा कहिले होला? धन्यवाद। हस्, अब तपाईँ आफै नाम धनबहादुर, तपाईँलाई धनी बनाउनु त पर्दै पर्दैन, नामले धनबहादुर हुनुहुन्छ होइन? तैपनि हामी तपाईँहरूलाई धनी बनाउनको लागि प्रयत्न गरेका छौँ कि हामीले माडी नगरपालिकाले अहिले हामीले सोचेको माडीलाई पर्यटकीय हिसाब किताबले विकास गर्नको लागि एउटा मात्रै मैले लडिरहेको विषय, म निरन्तर रूपबाट लड्ने विषय के छ भन्नु होला भने रिउको पुलभन्दा तलपट्टिको बगर माडीवासी जनताको जग्गा हो। राष्ट्रिय निकुञ्जले अहिले त्यसलाई हस्तक्षेप गरिराखेको छ। त्यसलाई सीमा निर्धारण गरेर त्यो जनताकै हक अधिकारभित्र ल्याउनुपर्छ भन्ने पहिलो, र दोस्रो चाहिँ नि त्यो क्षेत्रमा ल्याइसकेपछि नगरपालिकाले त्यो जनताहरूलाई मुआवजा तिरेर अथवा उहाँहरूलाई चाहिँ नि वार्षिक चाहिँ नि ठेक्कामा पैसा तिरेर त्यो ठाउँमा चाहिँ नि असारमा धान रोपिदिने, कार्तिकमा चाहिँ नि गहुँ छर्ने गरेर त्यहाँ गैँडालाई मात्रै खुवाउनको लागि हामी त्यो काम गरी सोचिराखेका छौँ माडी नगरपालिकाले। त्यो गरिसकेपछि तल ठुला रिसोर्टहरू बनाएर अनि टुरिस्टहरू आएर त्यो रिसोर्टहरूमा बस्दै त्यहाँ चर्ने एकसिङे गैँडा, अन्यथा जहाँ कहीँ पनि जाँदाखेरि चितवनको राष्ट्रिय निकुञ्जभित्रको एकसिङे गैँडा हेर्नको जाने जिपमा अथवा हात्तीमा चढेर जानुपर्छ। पाण्डवनगरमा बस्ने मान्छेहरू अथवा त्यो रेस्टुरेन्ट सञ्चालन गर्ने मान्छेहरूकोमा आउने गेस्टहरूले त्यहाँ त्यही होटेलबाटै गैँडा दिनभरि अगाउन्जेली हेर्न पाउने गरी एउटा व्यवस्था गर्ने किसिमले हामीले सोचेका छौँ। र तपाईँहरूको त्यहाँ जस्तै त्यो मरोल खोलाभन्दा पारिपट्टिको जुन भूभाग छ तल्लो भागमा हामी अहिले धान खेतीको कुरा कल्पना गरिरहेका छैनौँ। त्यहाँ माछा पोखरी बनाउनुपर्छ। माछा पोखरीको लागि हामीले एउटा नयाँ नीति ल्याउँदैछौँ। त्यहाँका जग्गावाला पनि तयारी हुनु पर्यो, नगरपालिकाले पनि त्यसमा लगानी गर्छ। त्यहाँ माछा पोखरी गर्दा अहिले तपाईँहरू धान रोप्नुहुन्छ, धान काट्ने बेलामा गैँडाले खाइदियो, हात्तीले खाइदियो, सकियो। 10,000 रुपियाँ राष्ट्रिय निकुञ्जले क्षतिपूर्ति दिने राहत दिने भनेको छ। लिन 2 वर्षसम्मको चाहिँ नि अहिलेसम्म पाउनु भएको छैन भनिरहेको थियो, पाइसक्नुभयो के गर्नुभयो मलाई थाहा छैन। त्यो अवस्थामा धान रोपेर काम छैन। त्यस कारणले गर्दा माछा पोखरी पाल्नुभयो भने 1 बिघामा राम्रो गर्नुभयो भने सबै खर्च कटाएर 4 लाख रुपियाँ बत्तो छ माछा पाल्दाखेरि। माडी नगरपालिकाले आगामी आर्थिक वर्षमा मत्स्य जोन सञ्चालन गर्ने गरी बजेटको व्यवस्था गरेको छ र केन्द्रले पनि मैले निर्णय भएर त आइपुगेको छैन। मैले अनौपचारिक रूपबाट अस्ति मन्त्रीज्यूसँग कुरा हुँदाखेरि सोधेको, ल मेयरज्यू तपाईँको चाहिँ नि नगरपालिकालाई मत्स्य जोनमा हाल्ने भइयो है भनेर भन्नुभएको थियो। त्यो हुँदाखेरि हामी त्यसरी मत्स्य पालन व्यवस्थापन गर्ने र माथिल्लोपट्टि पाण्डवनगरको र ध्रुपदीनगरको माथिल्लो बेल्टमा त्यो बाँझो रहेको जग्गामा बाँझो राखियो होइन, त्यहाँ बोरिङ गाडिएको छ। अर्को बोरिङ पनि गाड्नु पर्यो, हामी गाडौँला, विद्युतको व्यवस्थापन तुरुन्तै हुन्छ। त्यो भागमा चाहिँ नि तपाईँहरूले अहिले लगाइराखेको गरेर धान खेती होइन, त्यो भागमा तपाईँहरूले लगाउनु पर्यो भनेको फलफुल खेती। एउटा लिचीको बुटमा लगाउनु हो भने गत वर्ष हाम्रो खेतमा के अरे घर नजिकै एउटा लिचीको बुट छ। त्यो लिचीको बुटबाट हामीले घर परिवारले खाएर 35,000 को लिची बेचेका थियौँ। त्यो भावना त्यहाँ लिची लगाउन आवश्यक छ, फलफुल लगाउन आवश्यक छ। कटहर लगाउनु भयो भने कटहर तरकारीमा लगाएर बिक्री गर्ने अनि पछाडिबाट पछि रुख बेच्दाखेरि पनि फाइदा हुन्छ। त्यो भावनाले माथिल्लो भागमा फलफुल खेती, तल्लो भागमा मत्स्य पालनको लागि तपाईँहरू त्यहाँ तयारी हुनु पर्यो, त्यहाँको समूह बनेर आउनु पर्यो। माडी नगरपालिका तपाईँहरूलाई हर कुनै पनि अवस्थामा सहयोग गर्न तयारी छ। तर माडी नगरपालिकाले केही गरिदिएन भनेर भाग्यलाई दोष लगाएर र जनप्रतिनिधिहरूलाई दोष लगाएर घर नबस्दिनु होला, गर्न भनेर आउनु होला। हामी जहाँबाट भए पनि किसानहरूलाई प्रोत्साहित गर्ने हिसाब किताबले अब अहिले तपाईँहरूले फेरि किसानहरू भनेको थिएँ मेयर, हामीलाई चाहिँ नि सबै त्यो मलमा चाहिँ नि अनुदान हुनु पर्यो भन्न लाउनुभयो भने यहाँ हामीलाई चाहिँ नि 1 अर्ब रुपियाँले पनि पुग्दैन। हामी मलमा अनुदान दिन सक्दैनौँ। निश्चित एउटा खालको व्यावसायिकमूलक हिसाब किताबले काम गर्न खोज्ने किसानहरूलाई हामी प्रोत्साहित गर्ने कुराले माडी नगरपालिकाले माडीलाई एउटा कृषि पर्यटनको रूपमा पनि हामी विकास गर्न खोज्दैछौँ। त्यस कारणले गर्दा तपाईँहरूले त्यो कामको सुरुवाती गर्नुभयो भने आज बिहान भर्खरै मात्रै माथि त्यो 5 नम्बर वार्डको केही किसान साथीहरू जानुभएको थियो। हामी माथिल्लो बेल्टमा त्यो फलफुल खेती गर्न सुरुवात गर्छौँ, तपाईँले के चाहिँ नि सहयोग गर्नुहुन्छ भनेर भन्नुभएको थियो। तपाईँहरू एउटा समूह बनाएर आउनुहोस्, भोलि नै हामी केही पैसा तपाईँलाई पठाइदिन्छौँ भनेर पठाइएका छौँ। तपाईँहरू पनि त्यो किसिमले आइदिनु पर्यो। त्यहाँ हराभरा हुन्छ, तपाईँहरू सबैको जीवन स्तर परिवर्तन हुन्छ। तपाईँहरूको सहजताका साथ अगाडि बढ्नको लागि हामीले सहयोग गर्नको लागि तयारी छौँ। हस्, धन्यवाद।
त्यस्तै गरी यहाँहरूसँग पनि केही जिज्ञासा प्रश्नहरू रहेका छ भने राख्न सक्नुहुनेछ। नमस्कार मेयर साहब, अब चिन्जान गर्नुपर्ने छैन, मेरो नाम बासु सापकोटा। सुभाषजीलाई नमस्कार। पहिलो प्रथम म एउटा नागरिकको हैसियतले, जनताको हैसियतले धेरै खुसी छु। मेयर साहब, जनतासँग जनताका गुनासा सुन्नको निम्ति प्रत्यक्ष रूपमा जनतासँग सहकार्य गर्नको निम्ति, अन्तर्संवाद गर्नको निम्ति टाइम निकालेर यो कार्यक्रमको आयोजना गर्नुभयो र सिङ्गो समुदायको तर्फबाट, मेरो तर्फबाट हामी आभारी छौँ र मेयर साहब र सुभाषजीलाई धन्यवाद छ। धेरै कुराहरू आइसकेका छन्। फेरि पनि मैले देखिरहेको छु 5 वर्षको कार्यकाल, 2 वर्ष बितिसक्यो, बाँकी छ 3 वर्ष। 24 घण्टा कतिखेर आउनुहुन्छ, कतिखेर जानुहुन्छ मैले देख्नै सक्दिनँ। मेरो घर अगाडि नै छ, 50 मिटरको दूरी छ। अब यति साह्रै मेयर साहब दौडाउनु भएको छ माडी बनाउनको निम्ति, समृद्ध माडी बनाउनको निम्ति, समुन्नत माडी बनाउनको निम्ति, माडीवासी जनताको मनमा मुखमा हाँसो ल्याउनको निम्ति। यो कुरा हामीलाई विश्वास छ। तर पनि फेरि पनि माडी जटिल छ, धेरै समस्या छ। जनावरको र खरे सयौं खोलाहरूको जटिल समस्या छ। झट्टै जति दौडे पनि परिणाम निस्किने अवस्था टाइम लाग्छ। हामीले धोर्य गर्नुपर्छ, मलाई यो लागिरहेको छ। त्यसले गर्दाखेरि समुन्नत माडी बनाउनको निम्ति निश्चित कुरा 3-4 कुराहरू मलाई लाग्छ। जस्तै माडीको समुन्नत माडी, समृद्ध माडी बनाउनको निम्ति कृषि र पर्यटनै हो भन्ने मलाई लाग्छ। जहाँसम्म इच्छा शक्तिमै त्यही नारा बोकेर मेयर साहब हिँड्नुभयो भन्ने लाग्छ। त यो 2टा कुरा मूल आधार हो। त्यसकारण चाहिँ नभई नहुने शिक्षा हो। शिक्षाले नै यो मुलुक, देश, हाम्रो माटीलाई कता लैदिन्छ भन्ने कुरा हो। व्यवसाय शिक्षामा पनि व्यवसाय शिक्षा। त्यसले गर्दा अहिले पर्यटक भित्राउनुको निम्ति, पर्यटकीय आय आर्जनबाट अघि बढाउनको निम्ति पूर्ण क्षेत्र माडीलाई गन्तव्य बनाउनु भएको छ र ती क्षेत्रमा कसरी विकास अगाडि बढाउनु भएको छ। साँच्चै पर्यटकीय क्षेत्रले माडीलाई समुन्नत माडी बनाउने हो भने कुन गन्तव्यभित्र माडीको कार्यपालिकाले पारेको छ र त्यो गन्तव्यतिर चाहिँ समृद्ध माडी बनाउनको निम्ति के योजनाहरू अगाडि सरेका छन्, त्यो यो जनता माझमा सार्वजनिक गरिदिनको निम्ति एउटा प्रश्न मैले यहाँ राख्छु, मेयर साहबलाई अनुरोध गर्दछु। पर्यटकको बारेमा। दोस्रोमा, आधुनिक तरिकाले कृषिलाई अगाडि, आधुनिकताका साथ अगाडि बढाएर कृषि क्षेत्रमा हरेक कृषिका पाटाहरूमा कुन योजना छ र कसरी अगाडि बढिरहनु भएको छ र अहिले यो जनताको बीचमा कसरी सार्वजनिक कुन योजना गर्न चाहनुहुन्छ, त्यो योजना सार्वजनिक गरिदिन मैले हार्दिक अनुरोध गर्छु। त्यसरी नै स्कुलको धेरै ठाउँमा मर्सको कुरा आइरहेको छ। शिक्षालाई गुणस्तर र व्यवसाय शिक्षा बनाउनुको निम्ति अहोरात्र खटेको र बजेट पनि माडी नगरपालिकाले सबैभन्दा पहिलो प्राथमिकता राखेर 70% आधारमा उच्चतम पर्सेन्टमा बजेट छुट्याएको छ र व्यवस्थापन गरेर अगाडि लागेको छ भन्ने कुरा हामीले सुनेका छौँ। कुन योजना छ र कसरी लाग्नु भएको छ, 3टा कुरा मैले राखेँ। यातायातको रूपमा मेयर साहबले धेरै कुरा राख्नु भएको छ र यातायातको दृष्टिकोणले अरू बाटाघाटोको दृष्टिकोणले अगाडि बढिरहेको छ। गाउँघरमा धेरै व्यवस्थित तरिकाले बढेको छ र यो मूल सडकको बारेमा राष्ट्रिय निकुञ्जको ऐन र विभिन्न खोला र विभिन्न समस्याहरू छन्। त्यो अगाडि कुन गतिमा छ र कसरी अगाडि बढ्न लागिरहेको छ, त्यो पनि थोरै थप जानकारी गराउनको निम्ति मैले यो 2-3टा कुराहरूलाई आग्रह गरेँ र फेरि पनि जनताको बीचमा जनताका गुनासो सुन्नको निम्ति सबै ठाउँमा टाइम राखेर जनतासँग अभिभावक स्वीकार गरेको छ, नेता स्वीकार गरेको छ। सबैभन्दा सहकार्य र संवाद जनता नै सँग होस् यहाँको भन्ने शुभेच्छा राख्दै यो 3 वर्षको कार्यकालमा समुन्नत र समृद्ध माडी, आजको माडी हिजोको माडी होइन, अब 3 वर्षपछि यहाँको कार्यकालमा कस्तो माडीको अनुभूति हामीले गर्न पाउँछौँ, यति कुरालाई हामीलाई विश्वस्त बनाइदिन आग्रह गर्दै मेरा कुरा यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद मेयर साहब। हस्, धन्यवाद बासुजीलाई, धेरै खुसी लाग्यो। हामी माडीको मात्रै नारा होइन, अहिले नेपालको आर्थिक समृद्धिको लागि नेपालमा 3टा मात्रै चिजबाट नेपालको आर्थिक समृद्धि गर्न सकिन्छ भन्ने नेपाल सरकारले उद्घोष गरेको नारा हो। एउटा हाइड्रो, दोस्रो पर्यटन र तेस्रो कृषि।
त्यसपाको हुनाले यो तीनटा विषयमध्ये हामी हाइड्रोमा लगानी गर्न सक्ने ठाउँमा पनि छैनौँ र हामी कृषि र पर्यटनको विषयमा चाहिँ नि हामी एकदमै गम्भीरताका साथ लागेका छौँ। अब पर्यटनको कुराकानी गर्नुपर्दा अहिले हामीले मूल रूपबाट माडीमा हेर्न जाने भनेर भन्दा कहाँ हो जाने, पर्यटनको लागि पैसा खर्च भए, तर हेर्न जाने कहाँ भन्दाखेरि कहीँ पनि थाहा छैन। वैकुण्ठमा जाने, वैकुण्ठमा सद्वी छर्न जाँदाको दिनलाई परिचित अरू छैन। सोमेश्वरमा जाने, चैते दशैँमा बोका काट्न लागि जाने, त्योभन्दा अघिपछि छैन। गोदकमा जाने, वाल्मिकीमा चाहिँ अष्टमीको दिन नुहाउन जाने, के अरे नवमीको दिन नुहाउन जाने भनेपछि छैन। अहिले जाँदाखेरि त अनि त्यहाँ प्राकृतिक सौन्दर्यताको हिसाब किताबले, त्यस पछाडिबाट त्यसको चाहिँ नि अन्य किसिमले विकासको हिसाबले त्यो चाहिँ नि हेर्न लायक छ भनेर भन्ने ठाउँ हामीले बनाउन सकिरहेका छैनौँ। त्यस कारणले गर्दा अहिले माडी नगरपालिकाले एउटा त्यो राष्ट्रिय सामरिक महत्त्व बोकेको ठाउँ छ, जो आज बिहान मात्रै पनि म सोमेश्वर पुगेर आएको। त्यहाँ हामीले एउटा गोल्ड पार्क बनाउँदैछौँ र त्यो गोल्ड पार्कमा चाहिँ नि त्यतिखेर ब्रिटिससँग लडेका चाहिँ नि 2 जना नेपाली जर्नलहरूको फोटो राखेर अथवा त्यो सारी स्ट्याचु बनाएर हामीले चाहिँ नि त्यहाँ राख्ने हिसाब किताबले सोचिरहेका छौँ। त्यो नेपालको 1950 को सन्धिले पनि त्यसलाई रोक्दैन, तर बिहान आएर चाहिँ एसएसपी फोर्स आएर बिहान यहाँ नखन भनेर भन्छ। अनि पछाडिबाट मलाई त्यहाँबाट फोन आयो, म त्यहाँ पुगिसकेपछि तैँले आएर नखन भने तँलाई कुन अधिकार छ भनेर उसलाई बोलाउन लगाएर तँलाई के अधिकार छ यहाँ, तेरो मेरो स्तरको मान्छे बोलाएर चाहिँ म उसँग छलफल गर्छु र तपाईँहरू यहाँ खन्नुहोस्, तैँले यहाँ फेरि गरिस् भनेदेखि उतातिर खबर नगरिकन पाउनुहोस् भनेर हामीले भन्यौँ। त्यसमा त्यो एउटा राष्ट्रिय महत्त्वको सीमा क्षेत्र छ जहाँबाट ब्रिटिससँग चाहिँ नि नेपालका ती वीरहरू लडेका थिए। त्यो रूपमा एउटा त्यहाँ छ भने अर्को त्यहाँ धार्मिक महत्त्वको हिसाब किताबले छ, त्यहाँ सीमा स्तम्भ छ र बाघको पाटे बाघको करिडोर हो त्यो भए हुनाले त्यो ठाउँ प्राकृतिक सौन्दर्यको हिसाब किताबले लगायतको सम्पूर्ण किसिमले हामी त्यहाँ एउटा केन्द्रित गर्न सक्छौँ। आउने मान्छेहरू बाघको रिसर्च गर्न आउन सक्ने मान्छे बस्न सक्ला, अथवा त्यहाँ चाहिँ नि पूजा गर्न आउने मान्छे आउन सक्ला, त्यहाँ सीमा मात्रै हेर्छु भन्ने आउने मान्छे सक्ला, अथवा अरू किसिमले पनि आउने मान्छे त्यहाँ आउन सक्दछ। त्यस कारणले पहिलो प्राथमिकता त्यसलाई हामीले दिएका छौँ। र दोस्रो, वैकुण्ठमा नुहाउन आउने किसिमले मात्रै होइन, हामी वैकुण्ठभन्दा माथि 3 ठाउँ छ, यति राम्रो छ। त्यहीँको घाँस काट्ने मान्छेहरूले देख्नु भएको छैन होला, तर म गएर चाहिँ म हेरेर आएको छु कि त्यो वैकुण्ठको माथि प्राकृतिक सौन्दर्यको हिसाब किताबले त्यो वैकुण्ठको त्यो छहरभन्दा धेरै राम्रो छहर छ माथि। अनि त्यस पछाडिबाट अरू पनि प्राकृतिक सौन्दर्यताका तालहरू छन् त्यहाँ। त्यो वैकुण्ठको ताल तलको तालभन्दा धेरै सुन्दर तालहरू छन् माथि। त्यसमा उनीहरूले हामी त्यसलाई धार्मिक हिसाब किताबले पनि पर्यटनको हिसाब किताबले पनि त्यसलाई विकास गर्ने र त्यस पछाडिबाट बाँदरमुढीमा हामी एउटा पार्क निर्माण गर्ने। त्यो पार्कको हामीले डिपिआर गरिसकेका छौँ 10 करोड रुपियाँको बजेटमा। त्यो डिपिआर गरेर त्यो कामको सुरुवातीको लागि शहरी विकाससँग कुराकानी भएको छ। सम्भवतः आगामी आर्थिक वर्षमा त्यहाँ बजेट हुन्छ। त्यो एउटा अन्तर्राष्ट्रिय स्तरमा नेपालमा द्वन्द्वकालीन अवस्थामा सबैभन्दा जघन्य अपराध भएको घटना घटेको ठाउँ बाँदरमुढी भनेर बाहिर जो चिनी राखिएको छ, त्यतिखेर त्यो पार्टीका अध्यक्ष, अहिले हाम्रो पार्टीका अध्यक्ष कमरेडले सार्वजनिक रूपबाट कमजोरी भयो भनेर रियलाइज पनि गर्नुभएको थियो। र त्यो जुन छ त्यसलाई हामी चाहिँ नि एउटा व्यवस्थापन गरेर बाँदरमुढी हिजो द्वन्द्वकालीन अवस्थामा यो घटना घटेको थियो भने अहिले शान्ति प्रक्रियामा आइसकेपछि नेपालले त्यहाँबाट पाठ सिकेर यो राम्रो काम गरेछ भनेर टुरिस्टहरू हेर्नको लागि त्यहाँ आउने भावनाले हामी बाँदरमुढीलाई विकास गर्ने किसिमले सोचिरहेका छौँ। त्यसको साथसाथै हामीसँग धार्मिक महत्त्वको गोदक 1 नम्बर वार्डमै पर्ने गोदक, वाल्मिकी र त्यस पछाडि परशुराम कुण्ड लगायतका हामीसँग छन्। ती मात्रै होइन, मैले सोचिरहेको भनेको अघि धनबहादुरजीले सोधे चाहिँ गरेर हामी एकसिंह गैँडा पाण्डव नगरमा गएर त्यहाँ बस्दाखेरि मात्रै हेर्न पाइन्छ भनेर त्यो किसिमले पनि विकास गर्ने र त्यस पछाडिबाट वैकुण्ठको छहरो र माडीको चाहिँ नि मरोडको कान्छी मरोड र जेठी मरोडको छहरो, त्यो चाहिँ नि नेपालका अन्यत्रका साह्रै राम्रा चाहिँ नि छाँगाहरू भनेर हेर्न जाने भन्दा पनि माडीको ती छाँगा हेर्न लायक छन् भने
मैले देखिरहेको छु। त्यो भए उहाँले त्यो मरोडको छाँगाहरूलाई पनि भित्रबाट राष्ट्रिय निकुञ्ज भित्रबाट ट्र्याकिङ गरेर आउने टुरिस्टहरूलाई त्यहाँसम्म लैजाने गरी हामीले सोच्न सक्यौँ भने र हामीसँग भित्र भएका मोठ मन्दिरहरू जति छन् धार्मिक हिसाब किताबले तिनको पनि व्यवस्थापन गर्न सक्यौँ भने धर्मको आस्थाको आधारमा आउने मान्छेलाई पनि जस्तै शनि मन्दिरको कुरा होला अथवा राम मन्दिरको कुरा होला शिव मन्दिरका कुरा होला यिनलाई समेत व्यवस्थापन गरेर हामी माडीमा पर्यटनहरूलाई भित्राउने त्यो पर्यटनलाई पनि कृषिसँग जोडेर जस्तै अहिले माडी नगरपालिकाले हामीले 3टा एउटा सबैभन्दा राम्रो न्यूनतम 10 बिघासम्मको एउटा पोखरी बनाउनु भयो भने उहाँहरूलाई हामी प्रति कट्टा 15,000 का दरले अनुदान दिन्छौँ भनेका छौँ। 10 बिघाको एउटा पोखरी बनाउनलाई त्यो 10 बिघाको पोखरीले उत्पादन पनि त्यत्तिकै हुन्छ माछा पालनको लागि र बाहिरबाट आउने पर्यटनहरूको लागि पनि यो कृत्रिम ताल भनेर उहाँहरू त्यहाँ बोटिङ गर्नुहुन्छ। एउटा कृषिसँग जोडिएर पर्यटनसँग पनि जोडिएको त्यो किसिमले गर्न भनिरहेका छौँ। हामी हिजो मात्र एकजना आउनु भएको छ व्यवसायी, उहाँहरूले हामी 10 बिघा जग्गा दिनुहोस् हामी एउटै पोखरी बनाउँछौँ हामीले काम गर्छौँ भनेर भन्नुभएको छ। हामी त्यस्ता पोखरीहरू गराउने गरेर पर्यटनसँग जोड्ने र अर्को हामीले अहिले भइराखेको जुन पशु व्यवसायी किसानहरू हुनुहुन्छ दुग्ध उत्पादन गर्ने किसान उहाँहरूलाई चाहिँ नि एउटा राम्रो सबैभन्दा उत्कृष्ट खालको फर्म निर्माण गर्ने त्यहाँ अस्ट्रेलियन गाईहरू चीनबाट लिएर आएका गाईहरू जसले एक छाकमा 35 देखि 40 लिटर दुध दिने गाईहरू पालिएको फर्म जो नेपालको कुनै पनि कुनाबाट आउन त्यहाँ हेर्न सकोस् र बोयर जातका बाख्रा अस्ट्रेलियाबाट लिएर आएका बाख्राहरू पाल्ने गरेर बाख्राको फर्म यसरी चाहिँ नि नमुना योग्य काम जसले गर्दाखेरि त्यसले पर्यटन पनि भित्राउने र यहाँको कृषि उत्पादनमा पनि सहयोग गर्ने गरेर हामीले पर्यटनलाई त्यसरी व्यवस्थापन गर्न खोजेका छौँ भने कृषिमा हामीले अहिले जो किसानहरू हुनुहुन्छ त्यो किसानहरूले दुध उत्पादन गर्नुभएको छ दुधको उचित मूल्य व्यवस्थापन हुन सकिरहेको छैन। त्यस कारणले गर्दा उहाँहरूलाई उत्पादन गरेको दुधमा हामी प्रति लिटर 3 रुपियाँ अनुदान दिएर दुध उत्पादन गर्नमा सहयोग गर्ने पशुपालन गर्नको लागि 4% ब्याजमा ऋण दिएर पशु किन्नको लागि व्यवस्थापन गर्ने बाख्रा किन्नको लागि व्यवस्थापन गर्ने र त्यस पछाडिबाट अनि त्यसको साथसाथै तरकारी खेतीमा काम गर्ने किसानहरूलाई पनि हामी व्यवस्थापन गर्ने र अन्य सबै किसानहरूको लागि यो वर्ष मात्रै हामीले 2 इन्चीको यहाँको ठुलो पानी नहुने भावनाले 2 इन्चीको बोरिङ बाँड्नको लागि 80वटा बोरिङ अब तुरुन्तै तपाईँहरू हाम्रो कृषि शाखामा सम्पर्क राख्नुभयो भने हामी 80वटा बोरिङ बाँड्दैछौँ। यतिखेर तुरुन्तै 2 इन्चीको बोरिङ बाँड्दैछौँ 80वटा बोरिङ र त्यसको साथसाथै आधुनिक तरिकाले गर्नको लागि मेसिनरीको कुरोकानीमा हामी धान काट्ने रेपरको पनि अहिले खरिद गर्नको लागि त्यसलाई पनि किसानहरूले चाहिँ नि सामूहिक रूपबाट तरकारी खेती गर्ने किसानहरूको लागि तरकारी बजारमा व्यवस्थापन गरेर बेच्दछौँ भने किसानहरूलाई हामी उहाँहरूको र हाम्रो 50% अनुदानमा गाडीको व्यवस्था गर्ने गरी हामी 2टा गाडी खरिद गर्दैछौँ। त्यस्तै गरेर कृषिकै सन्दर्भमा हामीले माछालाई यहाँबाट काठमाडौँसम्म लैजान र पोखरासम्म जिउँदो माछा लैजानको लागि त्यो किसान के अरे माछा किसानहरूको सहकारी बनेको छ उहाँहरूलाई हामी गाडी किन्दैछौँ। सम्भवतः 1-2 दिनभित्रमै गाडी आइपुग्छ। यसरी हामीले कृषिमा लाग्नुभएका किसानहरूलाई व्यवस्थित रूपबाट उहाँहरूको जीवनस्तर उकास्नको लागि हामीले सोचिरहेका छौँ र यो सबै कुराको साथसाथै हामीले शिक्षालाई अझ बढी व्यवस्थित गर्नुपर्छ भनेर हामीले निरन्तर रूपबाट सोचिरहेका छौँ। त्यो शिक्षामा लगानी गर्ने कुरालाई हामीले एउटा शिक्षामा लगानी गर्ने भनेर मात्रै पनि हुँदो रहेछ त्यसको कहाँनिरबाट हामीले सुरुवाती गर्ने कसरी अलि बढीभन्दा बढी प्रभावकारी बनाउने त्यतातिर पनि हामीले खोज पडताल गरिरहेका छौँ भने विद्यालय मर्ज गर्दै अनि त्यस पछाडिबाट हामीसँग भएको जनशक्ति व्यवस्थापन गर्दै र अभिभावकहरूलाई सस्तो र सुलभ तरिकामा विद्यालय सञ्चालन गर्ने कुराहरूको साथसाथै हामीले 3 वर्षभित्रमा यो शैक्षिक सत्रमा होइन आउँदो शैक्षिक सत्रको अन्त्यमा भन्नाले 78 सालमा हामीले माडीमा 8 कक्षा पास गरेका कमजोर विद्यार्थीहरूको लागि एसई दिएर निस्कँदाखेरि 18 महिने सर्ट ट्रेनिङ सहित गरेर उसले एसई पनि दिन्छ र त्यस्तो कमजोर विद्यार्थीलाई हामी हाउस होल्डिङ तालिम अनि त्यस पछाडिबाट उसलाई यतातिर गएर प्लम्बरको ट्रेनिङ अनि मिसिनरी चाहिँ मर्मतको ट्रेनिङ लगायतका जो आय आर्जनसँग ऊ त्यहाँबाट निस्कने बित्तिकै पढ्न कमजोर रहेछ भने ऊ 11 पढ्न जान्दैन तर ऊ व्यवसायमा जोडिएर काम गर्ने किसिमले सोचिरहेका छौँ भने अब हामी अर्को किसिमले के सोचिरहेका छौँ भने अहिले हामी त्यो करिकुलम तयार गर्दैछौँ। जुन करिकुलम हामीले बनाउन खोजेको करिकुलम अलि महँगो चाहिँ नि छ त्यो करिकुलमले हामीले कक्षा 6 देखिबाट आगामी शैक्षिक सत्रबाट यो शैक्षिक सत्रबाट होइन आगामी शैक्षिक सत्रबाट कक्षा 6बाट विद्यार्थीलाई चाहिँ नि स्वास्थ्य सम्बन्धी पठाउने र त्यो विद्यार्थी कम्तीमा एसई दिएर जाँदा त्यो 4 वर्ष पढ्दाखेरि प्रत्येक घरमा
त्यो विद्यालयमा पढेका विद्यार्थीले मेरो ब्लड प्रेसर चेक गर्दै बाबु भन्दा सजिलैसँग त्यो नानी छोरीले अथवा छोराले आमाको ब्लड प्रेसर चेक गर्न सक्ने, अनि त्यस पछाडिबाट मलाई टाउको दुख्यो भन्दाखेरि यो औषधि खानुपर्छ भनेर आफै प्रेसक्रिप्सन लेख्न सक्ने, र त्यस पछाडिबाट उसले कम्तीमा आफ्नो घरमा भएको साधारण उपचार आफैले गर्न सक्ने गरेर प्रत्येक घरमा डाक्टर उत्पादन गर्ने किसिमले हामीले सोचेका छौँ। त्यसको लागि हामी त्यो करिकुलम तयार गर्नको लागि विज्ञहरू खोजिरहेका छौँ। यसरी हामीले उत्पादन गर्ने र त्यसको साथसाथै दिवाकर प्राविधिक शिक्षालय हामीले सञ्चालन गरेका छौँ। त्यो दिवाकर प्राविधिक विद्यालयबाट इन्जिनियर र हामीले चाहिँ नि भेटनरी डाक्टरहरू उत्पादन गर्छौँ, र त्यसको लागि पनि अहिले बाहिर गएर पढ्नुभयो भने एउटालाई पढ्दाखेरि 4 लाख रुपियाँभन्दा बढी फी लाग्छ। हामीले माडीमा उत्पादन भएका यहीँको पढ्ने विद्यार्थीहरूको लागि जम्मा 3 वर्ष कोर्स 60,000मा पढाउने गरी, जम्मा 3 वर्ष कोर्स 60,000मा पढाउने गरी व्यवस्थापन गरेका छौँ। बाहिरबाट आउने विद्यार्थीले यहाँ आउँदाखेरि 1,10,000 तिर्नुपर्छ। माडीमै भएको विद्यार्थीले जम्मा 60,000मा पढ्न पाउने गरी सोचेका छौँ भने यसै शैक्षिक सत्रबाट अब एसईको रिजल्ट हुने बित्तिकैदेखिबाट कक्षा 10मा सबैभन्दा उत्कृष्ट अङ्क ल्याएर साइन्स पढ्न खोज्ने विद्यार्थीहरूलाई, चाहे त्यो गाउँमा बसेर केही नभएको एउटा दलितको छोराछोरी होस्, केही नभएको एउटा चाहिँ नि असक्षम विद्यार्थी होस् जो उसले शारीरिक रूपबाट असक्षम छ, बाहिर जान नसक्ने, त्यस्तालाई व्यवस्थापन गर्ने गरी हामी आगामी शैक्षिक सत्रबाट साउन 1 गतेबाट माडीमा नै निःशुल्क रूपबाट विज्ञान पढ्ने विद्यार्थीहरूलाई 1 पैसा नतिरिकन पढ्न पाउने गरी हामीले व्यवस्थापन गरेका छौँ। भने अभिभावक गुमाएका, बाउआमा दुईटै गुमाएका वा बाउ गुमाएर आमाहरूको घरमा चाहिँ नि जानुभएको, वा आमा एकल महिला भएर बस्नुभएको, वा आमा बितेर बाउ भएर अर्कै आमालाई लिएर बसेर चाहिँ बसेका त्यस्ता टुहुरा बालबालिकाहरूको लागि माडी नगरपालिकाले यो वर्षदेखिबाट नै सुरुवाती गरेको छ। ती अनाथ बालबालिकाहरूको लागि उनीहरूलाई चाहिँ नि हामी आवासीय विद्यालयको व्यवस्थापन गरेका छौँ, जो अहिले लक्ष्मीबासमा हामी सुरुवात गरेका छौँ। त्यहाँको लक्ष्मीबास विद्यालयमा सुरुवाती गर्दैछौँ। अहिले त्यहाँ 35 जना विद्यार्थी पुग्नु भएको छ। म तपाईँहरूसँग पनि अनुरोध गर्न चाहन्छु, त्यस्तो बाउआमा दुईटै नभएर स्कुल जान पाउने व्यवस्थाबाट बाहिर भएकाहरूलाई त्यहाँ पठाउने। त्यहाँ हामी वार्डेनसहित राखेर त्यहाँ टिचर हुन्छ, बेलुका पनि बिहान पनि दिउँसो स्कुलमा टिचर हुन्छ, बिहान बेलुकी पनि टिचरले त्यहाँ पढाउनुहुन्छ। अनि त्यस पछाडिबाट त्यहाँ खाना पकाएर खुवाउने सहितको व्यवस्थापन गरेर म सबैभन्दा सम्पन्न मान्छे हो माडीको भन्नेको छोराछोरी भन्दा उनीहरूलाई स्ट्यान्डर्डमा राखेर त्यो बालबालिकाहरूलाई शैक्षिक गुणस्तर सुधार गर्ने योजनाका साथ हामी सुरुवाती गरेका छौँ। यसरी हामीले समग्र माडीको समृद्ध माडीका कुरा गरिरहँदा एउटा मात्रै विषयले हुँदैन, त्यस कारणले गर्दा समग्रतामा गर्नुपर्छ भनेर हामीले सोचिरहेका छौँ। र यो वर्ष हामी एउटा लडाइँमा छौँ। मैले अहिले तपाईँहरूको अगाडि सार्वजनिक गर्नै पर्ने हुन्छ। हामी आज बिहान पनि हाम्रो वडा अध्यक्षलाई एउटा चाहिँ नि आर्मीको एकजना सिपाहीले आएर उहाँलाई तथानाम गाली गरेर गएको छ। अहिले भर्खरै मकै खोलामा जेसीबी चलिरहेको ठाउँमा मलाई फोन आएको छ, त्यहाँ पनि तथानाम गरेर गएको छ। हाम्रो लडाइँ भनेको हामी राष्ट्रिय निकुञ्जलाई जनताको राष्ट्रिय निकुञ्ज, यो राष्ट्रिय निकुञ्ज माडीको गौरव हो, माडीको शान हो भन्ने बनाउन चाहिरहेका छौँ। राष्ट्रिय निकुञ्जको अहिले कुनै पनि जनावर मर्दा माडीका जनता खुसी हुन्छन्, भोलि सबै जनता रुने गरेर राष्ट्रिय निकुञ्जको एउटा गैँडा मऱ्यो भने माडीका सबै जनता रुने गरेर हामीले त्यो प्रतिको मोह सिर्जना गर्न खोजेका छौँ। र अहिले जुन किसिमले राष्ट्रिय निकुञ्जले यहाँको जनताहरूलाई प्रेसर गरिरहेको छ, जुन किसिमले टर्चर गरिरहेको छ, त्यसको विरुद्धमा माडी नगरपालिका तपाईँहरूले निर्वाचित गरेको सिङ्गो टिम हामी एकदमै चिन्तित छौँ। र मैले त अघि त्यहाँ भने भोलि पनि आएर तपाईँहरूसँग यही किसिमले एउटा आर्मीले फर्काउने काम गर्यो भने तपाईँहरू 20, 30, 40, 50 जना आउनु होला, लिएर गएर म थुनेर राखिदिन्छु। अनि मलाई थुन्न लागि त्यहाँको कर्नेल आउँदो रहेछ, म थुनेर जान्छु, तपाईँहरूले सबैले थुन्ने भनेर भनेको छु। म हिजो चाहिँ नि त्यो गाली गरेको थिएँ मैले, किन यति उल्लु भयो होला त्यो प्याउडी कान्छु भनेर भनेको थिएँ। अब म लड्न पर्ने भएको छ यहाँका सेनासँग, उनीहरूको गोलीसँग, कि त ठाकुरले गोली खान्छ कि तिनीहरूलाई म थुनिदिन्छु। म त्यो स्तरबाट मैले सोचिरहेको छु। त्यसमा हुनाले राष्ट्रिय निकुञ्जलाई हामीले हाम्रो वरदान बनाउन खोजिरहेका छौँ। राष्ट्रिय निकुञ्ज हाम्रो गौरव हो, हाम्रो शान हो भनेर बनाउन खोजिरहेका छौँ। राष्ट्रिय निकुञ्जको कर्मचारीहरू र राष्ट्रिय निकुञ्जको सेनाहरूले माडीका जनतासँग पौठे जोडी खोज्न सुरुवात गर्छन् भने सबैभन्दा अगाडि तिनीहरूसँग लड्नको लागि माडी नगरपालिकाको मेयर लाग्नेछ। र अहिले मैले यो भरे राष्ट्रिय निकुञ्जका कर्मचारीहरू सुन्यो भने भोलि कि त थप्पु गर्दै आउलान्, कि त सिलिन्डर गर्लान्। यो कुरो पनि मैले अहिले थ्रेडको लागि बोलिराखेको छु। भोलि भएको त्यहाँ अहिले चलिरहेको जेसीबीलाई साँचो खोसेर लिएर गएका छन् भन्ने सुनेको छु। भोलि आएर साँचो खोस्यो भने तपाईँहरूले फोन गर्नु होला, हामी 40-50 जना आएर गाडीमा राखेर लिएर गएर थुनिदिन्छौँ भनेर भनेका छौँ। त्यो रूपले हामी लड्नु छ, तपाईँहरूले साथ दिनु होला।
हामी एक्लै सक्दैनौँ। आजको आज सबै कुरो हुँदैन, टाइम लाग्छ। तर हाम्रो समस्या, अरू समस्या हामी हल गर्न सक्छौँ। राष्ट्रिय निकुञ्जको जुन ज्यादती छ, जुन कर्मचारीहरूले गरिरहेका छन्, यो मुलुकको प्रधानमन्त्रीलाई र हामीले जिताएर पठाएको केपी शर्मा ओलीलाई राष्ट्रिय निकुञ्जको एउटा डिजीले 1 वर्षसम्म मूर्ख बनाइदियो। बाँदर झुलामा जाने बसलाई रोक्ने काम गर्यो। रोक्दाखेरि मैले बारम्बार भन्ने गरेँ, यो एउटा डिजीको कारणले मात्रै रोकिएको छ। नेपालको कानुनले रोकेको छैन, राष्ट्रिय निकुञ्जको कानुनले रोकेको छैन, यो डिजीको कारणले, उसको दादागिरीको कारणले रोकिएको छ भने मैले बारम्बार भने। अस्ति पनि बसन्तपुरमा मैले भाषण गर्दाखेरि भनेको थिएँ, उसले प्रमाणित गरेको छ। प्रधानमन्त्रीको अगाडि म गएर यो बेकुपको अगाडि म बोल्दिनँ भनिसकेपछि भोलिपल्ट त्यो चाहिँ नि बाँदर झोलामा गाडी जाने भनेर लेख्दो रहेछ त। त्यसले प्रधानमन्त्रीको क्याबिनेटको निर्णय पनि छैन, मन्त्री स्तरीय निर्णय पनि छैन, सचिव स्तरीय निर्णय पनि छैन, मानबहादुरले लेख्न सक्दो रहेछ। त्यसमा उनीहरूले उनीहरूको जुन दादागिरी छ, त्यो दादागिरीको विरुद्धमा हामी लड्नु छ। नेपालको कानुन कमजोर रहेछन्, त्यसलाई परिवर्तन गर्नु छ। तर कानुनभित्र टेकेर गर्न पर्ने काममा जुन कर्मचारीको दादागिरी छ, त्यसको विरुद्धमा चाहिँ नि माडीका जनता जनप्रतिनिधिहरूको साथमा सँगै नलडिकन फेरि हामी बेग्लै जनता लडेर अथवा फेरि हामी बेग्लै जनप्रतिनिधिहरू मात्रै लडेर पनि हुँदैन। हामी साथमा यो राष्ट्रिय निकुञ्ज मास्नको लागि होइन, यो राष्ट्रिय निकुञ्ज हाम्रो शान हो, हाम्रो गौरव हो। यो राष्ट्रिय निकुञ्जमा एउटा गैँडा मर्दा हामी सबैको क्षति हुन्छ, हामी सबै रुनुपर्छ भन्ने त्यो वातावरण सिर्जना गराउनु तपाईँ हाम्रो दायित्व छ। त्यो सहित गऱ्यौँ भने हामी समृद्ध माडी बनाउन सक्दछौँ। माडी सबै अहिले यहाँबाट दाजुभाइहरू अलिक पैसा कमाएपछि पारी जानु भएको छ। हामीले भने जस्तो गराउन सक्यौँ भने 10 वर्ष पछाडि अलिअलि पैसा कमाइसकेपछि माडीतिर घनेरी किनेर यहाँ आउन सुरुवात गर्नुपर्छ। काठमाडौँका मान्छेहरूले अहिले घनेरी किनिराख्नु भएको छ कि त्यहाँको कोलाहालमा भन्दा माडीको शान्तिपूर्ण हामी एउटा ढङ्गले माडीलाई इको सिटी घोषणा गर्नको लागि सरकारसँग माग गरिरहेका छौँ। त्यो इको सिटी घोषणा गर्न सक्यौँ भने वातावरण हिसाब किताबले त्यहाँ जाँदाखेरि आउने आनन्द भनेर जो रिटायर लाइफ नेपालका धनाढ्य मान्छेहरू आएर माडीमा बस्ने माडी बनाउन हामीले खोजिरहेका छौँ। त्यो माडी बन्द छ। अहिले राष्ट्रिय निकुञ्जको ऐनसितको मात्रैलाई हामीले यसलाई व्यवस्थापन गर्न सक्यौँ र जनमुखी ऐन, राष्ट्रिय निकुञ्जका जनावर र माडीका जनता दुइटै अट्ने खालको ऐन बन्ने बित्तिकै माडीको मुहार चेन्ज हुन्छ। हस्, धन्यवाद। धन्यवाद। त्यस्तै गरी विदेशबाट एकजना श्रोताले अडियो रेकर्ड गरेर पठाउनु भएको छ, त्यो अडियो यहाँहरूका माझमा सुनाउन चाहन्छौँ। माडी नगरपालिकाका प्रमुखज्यू, यहाँलाई विशेष नमस्कार तथा अभिवादन टक्राउन चाहन्छु। र विशेष गरी आज मेयरसँगको कुराकानी भनेर भन्नुभएको छु र यसै गरी हाम्रो मेयर साहबसँग म एउटा सानो जिज्ञासा के राख्न चाहन्छु भने माडीलाई मडी बनाउने सपना अब यहाँहरूको काँधमा थपिएको छ। यसरी अब कसरी हुन्छ र यसका पूर्वाधारहरू के हुन्छन् र कसरी हामी अगाडि बढ्न सकिन्छ र माडीलाई मडी बनाउन सकिन्छ र माडीवासीलाई एउटा सुखको अनुभूति, विकास, यसै गरी स्वास्थ्य, शिक्षा, खानेपानी यी लगायत विविध विषयहरूमा यहाँले जानकारी गराइदिनु होला र हामी माडीवासी कहिलेसम्म यसरी नै पिछडिनु पर्ने हो यसको बारेमा पनि जानकारी गराइदिनु होला र यसका पूर्वाधारहरू के छन् र वैदेशिक रोजगारको लागि। धन्यवाद ऋषिरामजीलाई। मैले तपाईँको अडियो सुन्नुभन्दा अगाडि नै तपाईँले उठाएका जिज्ञासाहरूको धेरैको उत्तरित गरिसकेको छु भन्ने लाग्छ मलाई। त्यसो भएको हुनाले मैले यसलाई दोहोऱ्याउनेतिर नलागौँ। तपाईँहरू विदेशमा हुनुहुन्छ, माडीको विकास भइदिए राम्रो हुन्थ्यो भन्ने परिकल्पना पनि गरिरहनु भएको छ र निरन्तर रूपबाट चिन्तित पनि हुनुहुन्छ र हामीलाई साथ पनि दिइरहनु भएको छ। तपाईँलाई धन्यवाद। र विदेशमा हुने जो युवाहरू हुनुहुन्छ, तपाईँहरूलाई हामी नेपालमा फर्कनको लागि नेपाल सरकारले र माडी नगरपालिकाले दुईटैले एउटा खालको प्रयत्न गरिराखेका छ। जो युवाहरू विदेशमा जानुभएको छ अथवा जो विदेशमा जाने भनेर भिजा लगाइसक्नु भएको छ, पासपोर्ट लिइसक्नु भएको छ, त्यस्ता युवाहरूको लागि भनेर अहिले नेपाल सरकारले 5% ब्याजमा बढीमा 7 करोडसम्म ऋण दिने भनेर एउटा नीति बनाएको छ। नेपालमै उद्यमशील बनाऊ, विदेशतिर नजाउँ भनेर नेपाल सरकारले वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क लगायतका ब्याङ्कहरूबाट दिने भनेको छ। तपाईँहरू उद्यमशील बन्नको लागि नेपाल आइदिनु पर्यो। म विदेशमा बस्नुहुने सबै युवाहरूलाई अनुरोध गर्न चाहन्छु र म अहिले पनि यहाँ भइरहनुभएका युवाहरू र विदेशमा जानुभएका युवाहरूसँग के अनुरोध गर्न चाहन्छु भने हाम्रो ऊर्जाशील जीवनको एउटा ऊर्जाशील समयलाई हामीले विदेशी भूमिमा सिटाएका छौँ र जब हामी रिटायर लाभ बिताउने बेला हुन्छ नेपालमा आउँछौँ अनि हामीले नेपालको विकासको परिकल्पना गरेर मात्रै हुँदैन। तपाईँहरूसँग भएको सिप, तपाईँहरूसँग भएको क्षमता, तपाईँहरूसँग भएको
एउटा जाँगरलाई नेपालकै माटोमा फलाउन सक्यौँ भने हामी नेपाललाई हराभरा नेपाल, समृद्ध नेपाल, समुन्नत नेपाल बनाउन सक्दछौँ। त्यस कारणले गर्दा युवाहरू विकल्प केही नहुँदा विदेश जान पर्ने कुरा एउटा कुरो भयो, तर यहाँ केही गर्छु भनेर सुरुवाती गर्ने काम चाहिँ नि युवाहरूले गरिदिनु पर्यो। अहिले पनि हाम्रो आमाहरू, बुवाहरू, श्रीमतीहरू सबैलाई छोरो कहिले ठुलो हुन्छ, जन्मिसकेपछि मेरो छोरो कहिले 18 वर्षको पुग्छ म विदेश पठाउने, मेरो छोरो कहिले इन्जिनियर पास गर्छ म विदेश पठाउने, श्रीमतीले विवाह गरेर आइसकेपछि उनी सुहागरात बिताउँदाको भोलिपल्टदेखिबाट तपाईँको भिसा कहिले आइपुग्छ, तपाईँ कहिले विदेश जाने, जुन खालको छ यसरी नेपाल कहिले पनि विकास हुँदैन। त्यस कारणले गर्दा जति विदेशमा बसेर तपाईँहरूले समय खर्च गर्नुहुन्छ, जति मिहिनेत गर्नुहुन्छ, नेपालमै मिहिनेत गर्नुभयो भने धेरै विकास हुन सक्दछ, जीवन धेरै फुल्न सक्दछ। मैले महाभारतमा एउटा धर्मशास्त्र पढ्दाखेरि पाण्डवहरू सबै एउटा पोखरीमा पानी खाएर मरिसकेपछि अनि युधिष्ठिर गएर त्यही पोखरीमा पानी खाएर सबै पानी खाएको कारणले मर्या हुन्, म पनि मर्छु भनेर अन्जुलीमा पानी लिँदाखेरि धर्म गुरुले सोधेका थिए, युधिष्ठिर पख तिमी नमर, मैले सोधेको प्रश्नको उत्तर दिन सक्यौ भने तिमी मर्न पर्दैन, तिमीलाई सबै भाइहरू म बचाउँछु भनेर भन्नुभएको थियो। भनिसकेपछि सोध्नुभयो, धेरै प्रश्न थियो, उत्तर थियो, मैले एउटा मात्रै भन्छु, सबैभन्दा ठुलो सुख के हो भनेर युधिष्ठिरलाई सोधिएको प्रश्नमा युधिष्ठिरले उत्तर गर्नुभएको थियो, सबै परिवारहरू एकै ठाउँमा बसेर खोले खाएर भए पनि बाँच्नु सबैभन्दा ठुलो सुख र स्वर्ग हो भनेर भन्नुभएको थियो। हामी त्यो स्वर्ग सबै बिर्सेका छौँ, अहिले विदेशी डलरमा हामी फँसेका छौँ, त्यतातिर होइन। हाम्रै माटोमा हामीले विदेशमा फलेका स्याउ होइन, नेपालमै फलेको नासपति खान सिक्यौँ भने हामीले देशको विकास गर्न सक्दछौँ। त्यस कारणले गर्दा सबै युवाहरू हामी यहाँ उत्पादनमा लागौँ। अहिले माडीमा माछा पोखरी किन खन्ने, म त विदेश जान्छु, खेत अदिया दिएर विदेशतिर जानुभन्दा यहाँ पोखरी खनौँ, 1 बिघामा 4 लाख रुपियाँको चाहिँ माछा आम्दानीबाट बच्दछ। अरबको खाडीमा गएर कुनैले पनि वर्षभरिमा 3 लाख रुपियाँ बचाउनुहुन्न। यहाँ श्रीमती मेरो लोग्नीको कहिले लास आइपुग्छ भनेर रोइराख्नु भएको हुन्छ, यहाँ आमा मेरो छोराको कहिले लास आइपुग्ने भनेर चिन्तामा हुनुहुन्छ, बाउ त्यही खालको पीडामा हुनुहुन्छ। अनि तपाईँ पनि त्यो अरबको खाडीमा त्यही घाममा त्यही धुपमा बसिराख्नु भएको छ, दिनभरि 52 सेल्सियसको डिग्रीको तापक्रममा बस्नुहुन्छ, बेलुका एसीमा सुत्दाखेरि भोलिपल्ट बिहान लास बाक्समा आउने गरेका इतिहासहरू हामीसँग छन्। त्यस कारणले गर्दा युवाहरूलाई म विदेशबाट नेपालतिर फर्केर यहीँ केही गरौँ र मालिकै सन्दर्भमा कुरो गर्नुपर्दा त्यस्ता युवाहरूको लागि हामी कसरी सक्दछौँ, हामीले पनि तपाईँहरूलाई सहयोग गर्नेवाला छौँ। हस्, धन्यवाद। धन्यवाद। अब हामी कार्यक्रमको लगभग अन्तिममा छौँ, केही जिज्ञासाहरू 2-3टा मात्र लिन चाहन्छौँ। सर्वप्रथम त मेरो सबलाई नमस्कार, अनि माडी एफएमलाई हार्दिक धन्यवाद। यस्तो कार्यक्रमहरू बेला बेलामा राखिदिनु होला र यो पनि आवश्यकै चिज हो। मेरो यहाँ 2टा प्रश्न के छ भने, यो हाम्रो अलि धेरै चर्चामा आएको विषय पनि थियो, यो हाम्रो वाणिज्य ब्याङ्क पुनस्थापना सम्बन्धी यो कहाँ के भइराखेको होला एउटा, अनि अर्को यो हाम्रो यो राष्ट्रिय निकुञ्ज यो पश्चिमपट्टिको भागमा अलिक बढी पूर्व उत्तरबाट गैँडाहरूको प्रकोप, पश्चिमतर्फबाट चाहिँ नि यो अरू बँदेलहरू र अरू अन्य जनावरहरूबाट अलि बढी चाहिँ नि प्रताडित छ। यसको विषयमा पनि अलिकति कुरा त अघि आइसक्यो, सायद त्यसैमा पनि समेटिने होला। एउटा यो बारम्बार हामीले चाहिँ नि वडा कार्यालयमा कुरो गर्दा पनि यो सुनवाई नभएको हो कि के हो? यो हाम्रो यो संरक्षित क्षेत्र जो कि नगरपालिकाले पोहोरको समयमा पनि त्यत्रो ठुलो लगानी गरेर मरेट खोलामा त्यो एउटा ठुलै योजना पारेर त्यहाँ संरक्षित क्षेत्र चाहिँ नि हामीले चाहिँ घोषणा गरेर धेरै चिजहरू चाहिँ हामी त्यहाँ संरक्षण गर्न लागिराखेका छौँ। अनि लगतै अहिले पनि हाम्रो त्यहाँ काम भइराखेको छ। नगरपालिकाले वडाको बजेट भन्दा पनि हाम्रो नगरपालिकाको बजेट हो, त्यसमा चाहिँ नि ल यो बजेट अहिले चाहिँ यो गरौँ, पछि फेरि हामी हेर्दै जाउँला भन्ने आश्वासन हामीले काम गर्दैछौँ। र त्यहाँ के भयो त भन्दा 1-2 जना चाहिँ नि अतिक्रमण गर्नेहरूले हिजो आजमै त्यही ठ्याक्कै जालीको छेउमै पुगेर चाहिँ नि घडेरी बिराउने र खनजोत गर्ने कार्यक्रम भयो। हामीले वडामा चाहिँ नि बारम्बार भन्यौँ, वडाले यसमा चाहिँ सुनवाई गरेको छैन। यसलाई अब हामी वडातिर मात्रै हामी बसिराख्ने हो कि हामी चाहिँ नि नगरपालिकातिर पनि हामी
अब अलिकति लम्किन पर्ने हो, यसको विषयमा थोरै जानकारी पाऊँ। धन्यवाद खेपराजीलाई। यो वाणिज्य ब्याङ्कको बारेमा धेरै पटक कुराकानी भएको छ। अहिले वाणिज्य ब्याङ्कको मूल रूपमा के रहेछ भने नेपाल सरकारको नीति अन्तर्गत सबै स्थानीय तहहरूमा एकून्टा ब्याङ्कहरू अनिवार्य पुर्याउने, त्यसमा पनि वाणिज्य ब्याङ्क पुर्याउने भन्ने खालको कुराकानी नीतिगत रूपमा छ। तर यहाँको सन्दर्भमा वाणिज्य ब्याङ्क विगतमा यहाँबाट गइसकेपछि अहिले आउनको लागि उनीहरूको विगतको प्रोग्राम के रहेछ भने टोटल लाग्ने त्यहाँको खर्चलाई त्यहीँबाट नधाने पनि अरू शाखाबाट धान्दाखेरि पनि सञ्चालन गर्ने गरेको, अहिले जहाँ शाखा स्थापना हुन्छ त्यसले त्यहाँको सबै खर्च धानेर अनि केन्द्रलाई चाहिँ नि मुनाफाको पर्सेन्ट पनि अनिवार्य रूपबाट पठाउनु पर्ने भन्ने उनीहरूको नीति निर्धारण भएको रहेछ। त्यसले गर्दा उनीहरू यहाँ चाहिँ नि त्यो खालको हुन सक्दछ कि सक्दैन भन्ने दोधारमा छन्। हामी धेरै प्रयत्न गरिरहेका छौँ र उनीहरू चाहिँ नि हामी फेरि एकपटक माडीलाई भिजिट गर्छौँ। टोटल त्यहाँको व्यवसायीहरू कति हुनुहुन्छ अनि कुन कुन स्तरको कर्जा प्रवाह हुन सक्दछ त्यसको अझै एकपटक चाहिँ नि हामीले भिजिट गरिसकेपछि मात्रै बल्ल हामी निर्णय दिन्छौँ भन्ने अवस्थामा हुनुहुन्छ। यो 2 महिना अगाडि मात्रै पनि हामी राष्ट्रिय वाणिज्य ब्याङ्कको बारेमा तपाईँ हामीले जिताएर पठाएको अमिक शेरचन र म दुईजना हामी उहाँसँग भेट भएका थियौँ, सिओसँगै भेट भएका थियौँ। यही कुराकानी मैले पाएको छु। अब यो गैँडाको बारेमा त मैले बोलिसकेको छु। यो बन्देलको बारेमा अहिले पनि 2029 को ऐन र 2053 को नियमावली र 56 को नियमावलीले उल्लेखित गरे अनुसारबाट हामी कहाँ हुने जुन बन्देल छ यो बन्देल संरक्षित जङ्गली जनावरभित्र पर्दैन। यसलाई यो किसिमले हटाउनु पर्यो भनेर यहाँबाट लेख्दाखेरि आरामसँग यसलाई जनताले आफ्नो नियन्त्रणमा लिन सक्ने र त्यसलाई पाल्न सक्ने अनि पालिसकेपछि यहाँबाट पारी पठाउनु पनि सक्ने, बेच्नको लागि यहाँ मासु खान पनि पाउने गरी अहिलेको कानुनी व्यवस्था छ। यसको व्यवस्थापनको हिसाब किताबले राष्ट्रिय निकुञ्जका कर्मचारीहरूको एउटा खालको अहमताको अन्त्य भइदियो भने यसलाई भोलिदेखिबाट नै त्यसलाई हामी नियन्त्रणमा लिन सक्दछौँ। हामीले त भनेका छौँ कि त्यो जङ्गली जनावरलाई अब बन्ने ऐनमा माडीमा चाहिँ नि बन्देलको शिकार क्षेत्र भनेर घोषणा गरियोस्, जसले गर्दाखेरि माडीमा पर्यटन पनि विकास हुन्छ, माडीको बन्देल पनि सिद्धिन्छ भनेर हामीले अब हुने ऐन संशोधनमा अनिवार्य रूपबाट यो संशोधित हुनुपर्ने भनेर प्रधानमन्त्री यो निर्वाचन क्षेत्रबाट निर्वाचित हुनुभएका अध्यक्ष कमरेड प्रचण्ड, त्यस पछाडिबाट त्यो समितिको अध्यक्ष यही माडीकै जन्मेको चेली हुनुहुन्छ अनि उहाँसहितसँग र यो ऐन नियम संशोधन सम्बन्धी त्यो समितिसँग समेत हामीले यसलाई पुर्याएका छौँ। आशा छ यसको बारेमा चाहिँ व्यवस्थापन हुन सक्ला भन्ने कुरामा। अब माडीले चाहिँ सार्वजनिक जग्गाहरूको लागि प्रत्येक वार्डलाई निवेदन चिठी पठाएको छ सार्वजनिक जग्गाहरूलाई चाहिँ संरक्षण गर्नको लागि भनेर। त्यो सार्वजनिक क्षेत्रलाई अहिले माडीको संरक्षित क्षेत्र हो भनेर त्यसलाई सार्वजनिक गर्नुहोस् र त्यसमा भोलि निर्माण गर्नुपर्ने अथवा अरू केही गर्नुपर्ने हामी गरौँला भनेर भनेका छौँ। यो 1 नम्बर वार्डमा पनि हामीले चिठी पठाएका छौँ। त्यहाँ के भइराखेको हो वडा अध्यक्षज्यूसँग हामी बुझौँला र त्यति हुँदाखेरि पनि त्यो क्षेत्रमै तपाईँहरूले जो कुरो उठाइराख्नु भएको छ त्यहाँ हामी गएर बुझौँला त्यसको यथार्थता के हो, त्यस्तो वास्तविकता के हो र त्यो किसिमले त्यहाँ अहिले घर बनाउने सार्वजनिक जग्गाको अतिक्रमण भयो भन्नुभन्दा पनि त्यो ड्याम फुट्यो भने तल 4 नम्बर वार्डका बोटीहरू सधैँ आफू माछा मार्ने मान्छेहरू अनि त्यो ड्याम फुट्यो भनेदेखि सबै माछाले खाने हुन सक्ने सम्भावना छ। त्यो ड्यामलाई संरक्षित गर्ने सबैको दायित्व त्यो के हो हामी त्यहाँ गएर बुझौँला। जनतासँग मेयरको कार्यक्रममा सर्वप्रथम त माडी नगरपालिकाका मेयरलाई हार्दिक नमस्कार छ र यो कार्यक्रम ल्याउनु भएकोमा रेडियो माडीको सम्पूर्ण टिमलाई पनि नमस्कार तथा धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त म माडी नगरपालिकाका मेयर साहबलाई यो निकै चर्चा परिचर्चा भयो। हामीले योभन्दा पहिला पनि कुरो राखेका थियौँ माडीको बाटोको बारेमा। एकचोटि फेरि यो रेडियो माडीले सबै माडीवासीले सुन्ने भएको हुनाले यो जनतासँग मेयर कार्यक्रममा पनि यो कुरो प्रष्ट पारिदिनु हुन म अनुरोध गर्दछु। जबकि माडीको बाटो यो हाइवे यो निकै चर्चा परिचर्चा भइरहेको छ, नगरपालिकाको कारणबाट रोकियो भनेर आइरहेको छ। यो गुनासोहरूलाई चिर्दिन म हार्दिक अनुरोध गर्दछु। दोस्रो नम्बरमा यो बिजुलीको टेन्डर निक्ल्यो कि निक्लेन, यो कहिलेसम्म हुने, यो विषयमा पनि माडीमा अलिकति बढी हामी हाइवेको छेउछेउमा घर हुनेले बालेका छौँ, हाम्रो घरभन्दा पछाडिकोले बालेको छैन। अलि नराम्रो यसको पनि असर भइरहेको छ। यसलाई पनि प्रष्ट पारिदिनु हुन म अनुरोध गर्छु। र तेस्रो नम्बरमा जुन माडीको रिउ खोलाको पुलबाट पश्चिमको भाग अहिले पनि त्यो रिउ खोलो सिधै गएर 5 खण्डमा हानेको छ। त्यो 5 खण्डलाई हजुरकै यो 2 कार्यकाल मैले देखिसकेँ त्यहाँ बजेट परेको छैन। यो विषयमा पनि त्यहाँको जनताले के हो भनेका छन्, यसलाई प्रष्ट पारिदिन अनुरोध गर्छु।
र अर्को चौथो नम्बरमा सेरोको गेटबाट 5 कण्डो जाँदै गर्दा डाङ्ग्रे खोलाको पुल कटिसकेपछि भ्यागुते घोलको जुन पुल छ त्यो साह्रै जीर्ण छ। त्यसको पनि बारेमा प्रस्तावित हुन म अनुरोध गर्छु। हस् त, धन्यवाद। धन्यवाद केशवजी। यो मूल बाटोको बारेमा मैले अलिक पहिले भनिसकेको थिएँ, तपाईँ पछि आइपुग्नु भइसक्यो र यो 15.2 किलोमिटर बाटो आशिष कन्स्ट्रक्सन कम्पनीले लिएको छ। माडी नगरपालिकाको कारणबाट रोकिएको छैन, यो राष्ट्रिय निकुञ्जको कारणबाट एकदमै प्रष्ट। त्यसमा भएको के छ भने एग्रिमेन्ट हुँदाखेरि माडीकै कच्चा पदार्थ प्रयोग गरेर बाटो निर्माण गर्ने अथवा ग्राभेल, गिटी, बालुवा, ढुङ्गा सबै माडीको प्रयोग गर्ने भनेर एग्रिमेन्ट भएको छ। ठेकेदारले त्यसलाई पारीबाट लिएर आउँदाखेरि एक टिप लिएर आउँदाखेरि 16,000 रुपियाँ बढी लाग्दो रहेछ अनि उसले पारीबाट ल्याउन चाहँदैन। उसलाई यहाँबाट त्यो निकाल्नको लागि राष्ट्रिय निकुञ्जले इजाजत दिएको छैन। अनि उसले अहिले भन्नुपर्दाखेरि हामीसँग कोटै छैन भनेर भन्ने खालको कुरो भयो हुनाले माडी नगरपालिकाले त्यसको मकै खोलाको आइ गरेर सम्पन्न गरेको छ। त्यो जहाँसम्म लाग्छ हिजो चिठी बनेर आइपुग्न पर्ने हो विभागलाई हामीले इआइए गरिसक्यौँ, त्यो राजस्व काट्नको लागि तपाईँहरूले चाहिँ व्यवस्था गरिदिनु पर्यो भनेर पठाएको। त्यो आउने बित्तिकै आशिष कन्स्ट्रक्सन कम्पनी हिजो पनि मसँग कुराकानी भएको थियो, हामी एकदम चाँडै काम गर्न आउन तयारी छौँ भनेर भन्ने खालको कुरो। सम्भवतः उहाँहरू आउनुहुन्छ। अब बर्खा लागिसक्या हुनाले हामीले कसल उद्योग सञ्चालन गर्दैछौँ, त्यसैबाट उत्पन्न बनेको गिटीबाट यो पिछला अहिले 15 किलोमिटरलाई पुग्ने 1.5 महिनामै हामीले उत्पादन गर्न सक्छौँ कि सक्दैनौँ। त्यसो हुँदाखेरि रोकिएछ भने मात्रै, नत्र हामीले चाहिँ नि गिटी उत्पादन गर्न सक्यौँ र उनीहरूले हामीसँग भएको इक्विपमेन्टले हामी 1.5 महिनामा सबै काम सक्छौँ भनेर भन्ने खालको कुरो भएको छ। जेठको 1 गते आयौँ भने असारको 15 गते हामी सकेर फर्कन्छौँ भन्ने खालको कुरो गरिराख्नु भएको छ। बाँकी 7.8 किलोमिटरको लागि अर्थ मन्त्रालयबाट बजेट स्वीकृत भइसकेको छ। त्यसको टेन्डर जेठको पहिलो हप्ताभित्रमा उहाँहरू पुरै प्रक्रियामा हुनुहुन्छ, त्यो बाटो पनि टेन्डर हुन्छ भने माडीको हुलाकी सडकमा पर्ने 12वटा खोला हुन्, त्यो मध्ये 9वटा खोलाको पुलको टेन्डर भएर काम सुरुवात भइराखेको छ। चितै खोलाको गत वर्ष बगाएको पुल, रतनी खोलाको गत वर्ष बगेको पुल र भालु खोलाको गत वर्ष बगेको खोलाको पुलको पनि त्यसको इस्टिमेट भइकन अनि त्यसको सोयल टेस्ट भइकन अर्थ मन्त्रालयमा गइकन अर्थ मन्त्रालयले बजेट स्वीकृत गरेर पठाइसकेको छ। त्यो 3टा खोलाको पुलको लागि करिब 13 करोडको बजेट स्वीकृत भइकन आइसकेको छ। त्यसलाई टेन्डर प्रक्रियामा छ। सम्भवतः त्यो पुल पनि हामी यो जेठ महिनाभित्रमा नै टेन्डर हुन्छ भन्ने कुरामा अलि बढी विश्वस्त छौँ। विभागले त्यसको कामको सुरुवाती गरिराखेको छ। विद्युतको बारेमा मैले अघि नै भनिसकेँ। अहिले माडीमा लगभग 35% मान्छेले मात्रै विद्युत उपभोग गर्न पाउनु भएको छ। बाँकी 65% को लागि अहिले इस्टिमेट भइसकेको छ र त्यसको यो जेठको पहिलो हप्तामा सबै ठेकदारसँग यो पोलहरू 1965वटा पोलहरू यहाँ गर्ने हो र अहिले आएको 245 गरेर 2210 पोल चाहिँ नि माडीमा अब थप चाहिने हो। त्यो 2210 पोल र गत वर्ष हामीले गाडेका 600वटा पोल जो छ त्यसलाई पोल गाड्नको लागि र तार तान्नको लागि 1,65,00,000 एउटा ठेकदारले स्वीकार गरिसकेको छ। उसँग एग्रिमेन्ट पर्सि असारको जेठको 5 गते अन्तिम म्याद हुँदो रहेछ, त्यो दिन गर्नको लागि तयारी छ भने अर्कोतिर पोलको लागि पनि टेन्डर भइसकेको छ र त्यो 2200 पोलको टेन्डर स्वीकृत भइसकेको छ। उनीहरूले हामी चाहिँ नि पुरै त सक्दैनौँ, यो जेठमा जति सक्छौँ हामी खसाल्छौँ भनेर भन्ने खालको कुरोकानी भएको छ र विद्युतको चाहिँ नि तारको लागि पनि टेन्डर भइसकेको छ। त्यसो भएको हुनाले यो अहिले सबै नसकिएला आउँदो हिउँदभरिमा माडीका सबै ठाउँमा यो बजेट टेन्डर भइसकेपछि काम गर्दा गर्दै ढिलो हुने एउटा कुरो भयो। अब पैसा नभएर माडीमा रोकिनेवाला छैन, त्यो अगाडि बढ्छ। अब रिउ खोलाको जुन पुलदेखि तलपट्टिको भाग त्यो धेरै पहिलादेखिबाट कटान गर्दै अहिले पाण्डवनगरको कुनामै पुगिसकेको छ। त्यहाँका सबै मान्छेहरू विस्थापित भइसक्नु भएको छ। तर त्यसलाई तटबन्धन गर्नको लागि राष्ट्रिय निकुञ्जसँगको लडाईँ छ। त्यही भए हुनाले पनि हामीले भनिरहेका छौँ अहिले 2026 सालको नापीको आधारमा आबादी क्षेत्र र जङ्गल भनेर जुन कायम भएको छ त्यसलाई वैज्ञानिक पिलर कायम गरेर त्यहाँबाट खोलो निर्धारण सीमा निर्धारण गरिनुपर्छ भनेर राष्ट्रिय निकुञ्जको ऐन संशोधन गर्दा हामीले राखेका छौँ। अहिलेको ऐनमा के छ भन्नु होला भने खोलो बग्दै बरुवामा आइपुग्यो भने पनि बरुवादेखि उत्तरपट्टिको भाग सबै राष्ट्रिय निकुञ्ज हुन्छ, व्यक्तिको जग्गा हुँदैन। त्यो भए त्यहाँका व्यक्तिले जग्गा पाउनु पनि भएको छैन। उतापट्टि गएर राष्ट्रिय निकुञ्ज त्यहाँबाट खोलो खन्न पनि नदिने अवस्था पनि छ। एकातिर हामीले बजेटको व्यवस्थापन गर्दाखेरि पनि अब त्यो केन्द्रीय बजेटसँग हामीले माग गरिरहेका छौँ। बजेटको बारेमा ऐन संशोधनको बारेमा पनि हामीले कुरो उठाइरहेका छौँ। ऐन संशोधन भयो भने हामीले त्यो ठाउँबाट खोला उता लगेर अनि त्यो अहिले खोला बगिरहेका ठाउँहरूमा ठुलो रिसोर्टहरू राख्न सकिन्छ भन्ने सपना देखेका छौँ। जहाँसम्म लाग्छ मैले त अब
कतिपय कुराहरूमा मेयर अलि बढी बोल्ने मात्रै हो, कुरा गर्दैन भन्ने खालको पनि भन्छन् भन्ने सुन्दछु मैले। मलाई के लाग्छ भने म गर्न सक्ने मात्रै बोल्ने, गर्न नसकिने नबोल्ने भन्ने नै छ। मैले हुन्छ हजुर भनेर टाउको नहल्लाउने नै भन्ने छ। मलाई त्यही सिकाएका हुन् हाम्रा नेताहरूले। हामीले हुन्छ भन्नेका धेरै कुराहरू सुन्यौँ, त गर्छु भन्ने मान्छे चाहिन्छ भनेर। त्यो भए हुनाले गर्ने कुरोमा हाम्रो बजेटले सीमाले भ्याउने जतिमा हामी अनिवार्य रूपबाट गर्छौँ भनेर म बोलि नै हाल्छु। जस्तै अघि उहाँ सोध्नु भएको थियो हाम्रो घर छैन के गरिदिनुहुन्छ भनेपछि आउँदो वर्ष जनता आवास कार्यक्रममा तपाईँहरूको हामी घर बनाइदिन्छौँ, जग्गाको पनि व्यवस्था गर्छौँ भनेर भने, किनकि हाम्रो बजेटले भ्याउँछ गर्छौँ। सबै 100वटा घर बनाउन सकिनेछौँ भने 40वटा बनाउँला, अर्को वर्ष 40वटा बनाउँला, अर्को वर्ष 20वटा बनाउन सक्छौँ। तर त्यो बजेट नगरपालिकाको बजेटबाट मात्रै नभएको हुनाले माथि माग्न पर्ने कुरामा अब धेरै पटक लडाइँ लडिएको छ। गर पैसा ल्याउने काम त भइराखेको छ। तपाईँले भर्खर सोध्नुभयो, गत वर्षको रातो किताबमा थिएन, मेरै गएर मागेर त्यो चाहिँ माथि चन्द्रपुरीको पछाडिपट्टि अहिले 1 करोड 10 लाख रुपियाँ करिबको काम हुँदैछ, त्यो मागेरै लिएर आएको हो। त्यस्तै गरेर तल पनि मागेर ल्याउन सकिएला भन्ने कुरामा विश्वस्त छौँ। हामी त्यसलाई तटबन्धन गर्ने कुरामा एकदमै चिन्तित छ माडी नगरपालिका पनि। र यो सेरुवाको जुन पुलको कुरो गर्नुभएको छ, त्यो म गाविसको अध्यक्ष हुँदाखेरि 35,000मा बनिया पुल हो, अहिले 35 लाखमा नबन्ने ठाउँ छ। त्यसमा हुनाले त्यसलाई देखिराखिया छ, त्यसलाई बनाउन एकदमै आवश्यक छ। अब यो वर्षको वार्डको बजेटमा त्यो पर्यटकीय क्षेत्र हिसाब किताबले तर बोटे गाउँमा हामी बोटे समुदायले सञ्चालन गर्ने गरी होमस्टे सञ्चालन गरेका छौँ। एउटा पर्यटकीय क्षेत्रको रूपमा हामीले विकास गर्न खोजेका छौँ। त्यसमा त्यो पुल एकदमै आवश्यक छ बनाउनको लागि। अहिलेको वार्डको बजेटबाट परेको रहेछ भने भइ नै हाल्यो। नहुँदाखेरि म अहिले तपाईँहरूको अगाडि बोलेँ, त्यो ठुलो बजेटभित्र पर्दैन, 20-30 लाख रुपियाँले बन्ने पुलभित्र पर्छ भन्ने लाग्छ। त्यसलाई चाहिँ नि विचार गराउन अर्को पटक यसै बेलातिर उहाँहरूले फेरि यहीँ बरुवा बोलाउनु भएछ भने पोहोर त बोलेको थिएछ, अहिले त खोइतेन त्यहाँ भनेर भन्न पर्दैन होला भन्ने लाग्छ। हस्, धन्यवाद। धन्यवाद। र अब हामी अन्तिम एउटा मात्र प्रश्न लिन चाहन्छौँ, हामीसँग समय सकिसकेको छ। अन्तिम प्रश्न। कार्यक्रममा पाल्नुहुनेलाई सबै सम्पूर्णलाई नमस्कार र मेयर साहबलाई पनि नमस्कार। नमस्ते। हामीले माडी नगरपालिकालाई चाहिँ इको नगरपालिका र स्मार्ट नगरपालिका बनाउने कुराहरू जस्तो आइरहेको छ, तर यसमा फोहोर व्यवस्थापन चाहिँ कहाँ के गरिएको छ यो चाहिँ अझै जानकारीमा छैन। र सरसफाइ कुनै पनि सिफारिस लिँदा सरसफाइ कर चाहिँ काटिरहेको छ, तर फोहोर व्यवस्थापनलाई चाहिँ कुनै ध्यान नदिएको। जस्तो मकै खोलामा हेरियो भने मेन हाइवेमै फोहोर डम्पिङ साइड हो कि अब प्रत्येक खोलाहरूमा चाहिँ मात्रै फोहोर फालिएको देखिएको छ। यसको बारेमा चाहिँ के छ नगरपालिकाको धारणा? धन्यवाद। हामीले फोहोरलाई विगतका नगरपालिकाहरूले जसरी डम्पिङ गरेर फोहोरलाई डम्पिङ गर्ने किसिमले सोचेका छैनौँ, किनकि यो 1 वर्षको कुरो होइन, धेरै वर्ष यसै नै अगाडि बढ्दाखेरि माडीमा फोहोरको डम्पिङ साइड नै हामीले नपाउने स्थिति हुनसक्छ। त्यस कारणले गर्दा हामीले रिसाइक्लिङ गर्ने गरेरै सोचेका छौँ। अहिले त्यसको कार्यविधि बनाउँदैछौँ। हामी माथि वार्ड नम्बर 8 को एउटा ठाउँमा हेरेका छौँ, हामी प्लास्टिक जन्य वस्तुहरूलाई त्यहाँ लिएर जान्छौँ र त्यसलाई रिसाइक्लिङ गरेर चाहिँ नि बिक्री गर्ने गरेर त्यो किसिमले व्यवस्थापन गर्ने र सड्ने फोहोरहरूलाई चाहिँ सबैले आफ्नै घरमा सडाउने गरेर व्यवस्थापन गर्ने। हामीसँग अहिले के छ भन्नु होला भने घरको अगाडि चाहिँ के अरे तरकारी काट्यो, तरकारीको छिल्का अनि पछाडि त्यो पनि प्लास्टिकमै हाल्ने, त्यो प्लास्टिक र त्यो एकै ठाउँमा फालिदिने, अनि भित्र बाबुले चाहिँ दिशा गर्यो भने पनि त्यसलाई चाहिँ त्यो प्लास्टिकमै दिशा गराएर लिएर गएर त्यहीँ राखिदिने। अनि हामीले त्यो फोहोरलाई अझ थप फोहोर गराउने हामीसँग छ। अस्ति भर्खरै हामीले त्यो प्लास्टिकहरूलाई रिसाइक्लिङ गरेर माडीको चाहिँ नि 22 जना महिला दिदीबहिनीहरूलाई दिएका छौँ। उहाँहरूले बनाएको चाहिँ नि चिज, त्यो हामीले फालेको फोहोरबाट बनेको चिज अहिले तपाईँहरूलाई देखाउन मन लागेको थियो मलाई। टाढा भयो, अर्को पटक त्यहाँ भयो भने म त्यहाँ जनताकै अगाडि देखाइदिउँला। सिखद्वारमा अहिले पनि राखेका छौँ टुरिस्टहरू आउने ठाउँमा। सबै प्लास्टिकहरूलाई हामीले व्यवस्थापन गर्नको लागि 3 लाख रुपियाँ लगानी गरेर महिला दिदीबहिनीहरूलाई दिएका छौँ। उहाँहरूले अहिले फोहोर खोजिराख्नु भएको छ, पाउनु भएको छैन। तपाईँहरू पनि त्यो प्लास्टिक बाटोमा फालेर फोहोर कहाँ फाल्ने हो तपाईँहरूले भनेर नभनिदिनु होला, घर घरमा राखिदिनु होला, त्यसलाई व्यवस्थापन गरिदिनु होला। हामी चाहिँ नि त्यसको लागि कार्यविधि बनाउँदैछौँ। अहिले अब अन्य त के छ भन्नु होला भने मलाई मेरो बुवाले भन्ने गर्नुहुन्थ्यो, सफा मान्छे त त्यो हुन्छ जसले दिशा देखेपछि कोदालाले पुर्छ, त्यो मान्छे सफा हुन्छ। दिशा देखेपछि नाक अँठ्याएर हिँड्ने मान्छे सफा हुँदैन, किनकि त्यो त अर्को मान्छे आउँदा नि गनाउँछ। तर कोदालाले अँठ्याइदियो भने त उसलाई मात्रै गनाउँछ, अनि पछाडिबाट अर्को मान्छे आउँदाखेरि त्यहाँ सफा देख्छ। त्यसमा हुनाले म तपाईँहरू सबैसँग अनुरोध गर्न चाहन्छु कि त्यो मकै खोलामा त्यो बोरामा लगेर फाल्ने माडी नगरपालिकाको मेयरले फालेको छैन, फाल्ने तपाईँ हामी जस्तै जनता दाजुभाइले त्यसलाई व्यवस्थापन गर्न अलिकति खोजिदियौँ भने हामीले धेरै पटक प्रयत्न गरेका छौँ। सफा घर सुन्दर आँगन भनेर हामीले पुरस्कृत गरेको मान्छे अहिले मेरै अगाडि हुनुहुन्छ, प्रेमजी कता जानुभयो, उहाँलाई हामीले पुरस्कृत गऱ्यौँ। यो वर्ष पनि हामी पुरस्कृत गर्छौँ।
उहाँ अहिले गत वर्ष उहाँ एकजना मात्रै पायौँ, अहिले 100 जना पाउनु पाएदेखि माडी नगरपालिका गर्व गर्थ्यो। गत वर्ष प्रेमले पायो, अहिले प्रेमलाई मैले जित्दछु भनेर सबैले कम्पिटिसन गरिदिएर प्रेमलाई जित्दिने मान्छे पाएर प्रेमजी पनि पढ्न सक्नु होला। प्रेमभन्दा पनि अझ अगाडि 100 जना प्रेम जन्मिदिएदेखि हुन्थ्यो भनेर हामीले खोजिराखेका छौँ। त्यसको लागि हामी त्यसै नै पुरस्कृत गर्ने भनेर 10 लाख रुपियाँ राखेका छौँ। त्यो 10 लाख तपाईँहरू सफा बनाउनु भएछ भने पुरस्कृत गर्न आतुर छौँ। तपाईँहरूले चाहिँ म पुरस्कार लिन्छु। त्यस कारणले गर्दा एकजना छोरीले सधैँ पात दिइरहेछन् अरे, अनि आमाले चाहिँ नि घरमा गएपछि त्यो भयो भने के होला भनेर, नानी तिमीलाई पाद आयो भने त्यहाँ नपादै मलाई एकदम तिम्रो पाद बसाउने गर्छ, घरै लिएर आए भनेर भनिसकेपछि अनि जब पाद आउँछ अनि अँठ्याएर चाहिँ घर आमालाई लैदिने भन्दाखेरि अँठ्याउँदै बस्दै गर्दा पानी बानी नै हट्थ्यो अरे। त्यस्तै गरेर तपाईँहरूले पनि फोहोरको कुरा गर्नुभन्दा फोहोरलाई व्यवस्थापन गर्ने कुरामा सबै लागिदिउँ। म यहाँहरूसँग अनुरोध गर्छु, माडी नगरपालिकाले त्यसको कार्यविधि बनाउँछ, हामी व्यवस्थापन गर्छौँ। हस्, धन्यवाद। र हामी कार्यक्रमको लगभग अन्तिममा छौँ। माडीको समग्र विकास, निर्माण, समस्या समाधान र गुनासो हट्ने कार्यक्रम जनतासँग मेयर कार्यक्रम हामीले दोस्रो श्रृङ्खला आज रेकर्ड गरिरहेका छौँ। र यो कार्यक्रम यहाँले हरेक बिहिबार, महिनाको अन्तिम बिहिबार साँझ 6:50 सुन्न सक्नुहुनेछ। र यस कार्यक्रममा सरिक भइदिनुहुने र आफ्ना जिज्ञासाहरू राख्नुहुने सम्पूर्ण माडी नगरपालिका 1 र 2 का वडावासीहरू, त्यस्तै गरी विदेशबाट हामीलाई फोन गरेर त्यस्तै गरी उहाँहरूले आफ्नो अडियो रेकर्ड गरेर पठाउनु भयो, त्यस्तै गरी इमोबाट कल गर्नुभयो, उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रममा जनताका गुनासाहरू, त्यस्तै गरी समस्या र समाधानका उपायका बारेमा जानकारी प्रदान गर्नुहुने नगर प्रमुखज्यूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। हस्, धन्यवाद यहाँलाई पनि। र यो कार्यक्रम हामी यही बिटमा हाल्न चाहन्छौँ। र यसपछि हामी जनतासँग मेयर कार्यक्रम कीर्तनपुर बजारमा तेस्रो श्रृङ्खला हामी सञ्चालन गर्नेछौँ। फरक फरक ठाउँबाट हामीले सञ्चालन गरिरहेका छौँ र बसन्तपुरबाट सुरुवात भएको कार्यक्रम बरुवासम्म आएको छ र बरुवाबाट हामी कीर्तनपुरमा सञ्चालन गर्नेछौँ। यो पनि यहाँलाई जानकारी गराउन चाहन्छु। र यस कार्यक्रममा सहयोग गर्नुहुने हाम्रा सहकर्मी साथीहरू, समाचार प्रमुख नेत्रप्रसाद आचार्य, त्यसै गरी वरिष्ठ कार्यक्रम प्रस्तोता प्रेम विष्ट, त्यस्तै गरी रिपोर्टर कृष्ण परियारलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र यस जनतासँग मेयरको आजको श्रृङ्खलाबाट म प्रस्तोता सुभाष लामिछाने आज्ञा हुन चाहन्छु। र अन्तिममा हाम्रो यस कार्यक्रमको बारेमा थोरै जानकारी दिन हुनका लागि सामुदायिक रेडियो माडीका अध्यक्ष सूर्य प्रसाद पाठकज्यूलाई अनुरोध गर्न चाहन्छु र म कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्कार। धन्यवाद। सामुदायिक रेडियो माडीको स्टेसन म्यानेजर सुभाषजी र मेयर साहब अघि नै भन्नुभएको थियो आफ्नो कुरा भन्ने अरूको नसुन्ने, उहाँ त्यही भएर उहाँलाई आरोपै त्यस्तो छ, अलि धेरै बोल्छ भने जस्तो। ठिकै छ, मैले धेरै विषय राख्दिनँ। हामीले पछिल्लोतिर कुरा काट्छौँ मेयर साहबको पनि, अनि अरू सबै हाम्रो बानी त्यो छ। हामीले कुरा काट्न मन लाग्यो भने रेडियो माडीलाई सम्झिनु होला। हामी यसै गरी उहाँले तेस्रो श्रृङ्खला कीर्तनपुर बजारमा भन्नुभयो र हामी यस्ता श्रृङ्खलाहरू तपाईँहरूले भन्नुभयो भने हामी तपाईँको गाउँघरमा पनि, बजारमा मात्रै होइन, हामीले चैनपुरमा ज्याद्रो समस्या हो भने हामी त्यहाँ पुग्छौँ। यही कार्यक्रम नभए पनि वार्ड अध्यक्षलाई लिएर टोल टोलमा रेडियो माडी भन्ने कार्यक्रम छ, हामी त्यहाँ पुग्छौँ। र जतिले सुन्नुभएको छ विकास निर्माणको काममा कोही पनि जनप्रतिनिधिहरूबाट दुःख कष्ट अथवा समस्या भएको छ भने तपाईँहरूले रेडियो माडीलाई सम्झिनु होला। र हामी त्यहीबाट मेयरलाई पनि गाली गर्छौँ, हामी वार्ड अध्यक्षलाई पनि गाली गर्छौँ र सम्बन्धित निकायलाई गाली गर्छौँ। र रेडियो माडी गाली गर्ने पनि र प्रशंसा गर्ने पनि दुइटै विधि लिएर अघिल्तिर बढेको छ। र यो कार्यक्रममा सम्पूर्ण चाहिँ आइदिनु भयो। सबैलाई धन्यवाद ज्ञापन गर्दै यो आजको कार्यक्रम समापन भएको घोषणा गर्न चाहन्छु। हस्त, धन्यवाद।